कार्यक्रमका होस्ट श्री फाल्गुनी प्रसाद काप्लेज्यू, प्रशिक्षक श्री अभि नेपालज्यू, कोहोस्ट ज्यूहरू तथा सम्पूर्ण सहभागी मित्रहरूलाई म नन्दिका अधिकारी श्री पकली माविको तर्फबाट नमस्कार तथा स्वागत छ। सर्वप्रथम त मलाई हिजोको प्रतिवेदक चयन गर्नुभएकोमा कोहोस्ट श्री बुद्धि प्रसाद काप्ले सर प्रति हार्दिक आभार व्यक्त गर्दछु। सदा चाहिँ 31औं दिनको कार्यक्रम पनि साँझ 5 बजेबाट सुरु भएको थियो। त्यसमा अविसर र अरू साथीहरूको बीचमा छलफल गर्दै अघिल्लो दिनको प्रतिवेदन वाचनपछि ठिक 5:42 मा अविसरबाट हिजोको प्रशिक्षण सुरु भएको थियो। सुरुमा 95 जना हामी सहभागीहरू थियौं, अधिकतम 103 जना पुग्यौं र कार्यक्रमको अन्त्यमा जम्मा 49 जना रहेका थियौं। हिजोको तालिम 3 वटा टपिक्समा भएको थियो। त्यसमा एकमा कन्डिसनल फर्मेटिङ, सेकेन्ड टपिक थियो पेज सेटअप र थर्ड टपिक थियो प्रिन्ट सेटअप। अविसरले अघिल्लो दिनको रिभिजन गर्दै फर्मुला कसरी बनाउने र अप्लाई गर्ने भन्ने टपिकमा प्रशिक्षण सुरु गर्नुभएको थियो। त्यसपछि हाम्रो हिजोको मेन टपिक सरले सुरु गर्नुभएको थियो, त्यो थियो कन्डिसनल फर्मेटिङ। कन्डिसनल फर्मेटिङ गर्दा गर्नुपर्ने स्टेप्सको बारेमा अविसरले बताउनु भयो। त्यसपछि कन्डिसनल फर्मेटिङ गर्दा लेस देन र ग्रेटर देन अप्सनहरूले कसरी काम गर्छन् भन्ने बताउनु भएको थियो। सेकेन्ड टपिक थियो पेज सेटअप। यस पछाडि अविसरले पेज सेटअप तर्फ लाग्नुभयो। पेजको स्केल सेट गर्न र अन्य बुँदा सिकाउनु भएको थियो। त्यसैगरी तेस्रो टपिक थियो प्रिन्ट सेटअप। उहाँले प्रिन्ट सेटअप गर्ने विधि वर्णन गर्नुभयो। प्रिन्ट गर्दा कति भाग प्रिन्ट गर्ने र कसरी प्रिन्ट गर्ने सिकाउनु भएको थियो। सुझाव त त्यस्तो केही पनि थिएन, गर्नुपर्ने थिएन। त्यही पनि अविसरको प्रस्तुति अलि चाँडो भएर हामीलाई चाहिँ सिक्न अलि अप्ठ्यारो भएको हो कि भन्ने साथीहरूबाट पनि सुझाव आइराखेकोले मैले पनि त्यसलाई एउटा सुझावको रूपमा प्रस्तुत गरेकी छु। अविसरको प्रशिक्षण गति अलिक ढिलो गर्न पाए सबैलाई बुझ्न सहज हुने थियो। यसमा त हुनसक्छ सरको समय अभावले अथवा हाम्रो टपिक एक्सल नै अलिक गाह्रो भएको कारणले अलिक गाह्रो भयो हो कि हामीलाई जस्तो महसुस भएको थियो। धन्यवाद। हस्, थ्याङ्क यू सर। हिजोको प्रशिक्षणको सन्दर्भमा मिसले प्रतिवेदन तयार पारेर हामीलाई अहिले पढेर सुनाउनु भयो। यसका लागि मिसलाई धेरै धेरै धन्यवाद छ र आजको प्रतिवेदकका रूपमा चयन गरिदिनु हुन मिसलाई हार्दिक अनुरोध गर्दछु। मैले आजको प्रतिवेदक चाहिँ सरलाई नै छनौट गरिदिनु हुन भनी अनुरोध गरे सर। ए हुन्छ मिस। अब पालो मैले खोज्दै जाँदाखेरि बुद्धि सर, हजुर मैले हजुर भन्दा चाहिँ दोहोरिन सक्छ भनेर यहाँ तलको स्कुललाई पनि एउटा अवसर दिउँ कि। हजुर लु भन्नु त सर। आश्रितमा हाम्रो सिर्जना बस्नेत मिस हुनुहुन्छ। ल सिर्जना मिस। हजुर सर, नमस्कार सबैजनालाई। नमस्कार मिस, नमस्कार। आज प्रतिवेदकको रूपमा चयन हुनुभएको छ मिस। हजुर, हस् धन्यवाद। स्वीकार्नु भयो नि हैन मिस? हजुर, हस् मिसलाई धेरै धेरै धन्यवाद। र भोलि मिसले आफ्नो प्रतिवेदन तयार पारेर प्रस्तुत गर्नुहुन्छ भन्ने हामी आशावादी छौँ। र अब ढिला नगरिकन आजको प्रस्तुति तर्फ लागौँ र अविसरलाई आजको प्रशिक्षण कार्यक्रम अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण उपस्थित शिक्षक मित्रहरूमा यो सन्ध्याकालीन नमस्कार गर्दैछु म हजुरलाई। र आजको प्रशिक्षण हामी 32औं दिनमा छौँ र मैले यसको कुनै पनि स्लाइडलाई देखाइनँ, किनभने हामी आज प्र्याक्टिकल्ली कसरी चाहिँ मार्क लेजरलाई मार्कसिट बनाएर चाहिँ विद्यार्थीलाई वितरण गर्न सकिन्छ, जुन चाहिँ मेलमस विधिबाट एक्सल र वर्डलाई कसरी कम्बिनेसन गरेर चाहिँ त्यसलाई चाहिँ रिजल्ट सिट तयार गरेर दिन सकिन्छ भन्ने कुराको अलिकति जटिल, हिजो जसरी हामीले सिक्यौँ एक्सलमा चाहिँ ग्रेड सिट कसरी बनाउने भन्ने कुरा सिकिसकेपछि ग्रेड सिट बनिएका कुराहरू चाहिँ कसरी चाहिँ हामीले
मार्कसिट डिजाइन गरेर चाहिँ विद्यार्थीलाई दिन सकिन्छ त। अब धेरैवटा मार्कसिट नाम लेखिराख्न झन्झट हुन्छ, त्यसले गर्दाखेरि त्यो मार्कसिट चाहिँ हामीले ग्रेड सिट तयार गरेकै आधारमा चाहिँ तीबाट मेलमच गरेर चाहिँ हामीले मार्कसिट डिजाइन गरेर दिन सक्छौँ। त्यही कुरालाई म आजको यो सेसन, आजको हाम्रो कार्यशालामा त्यो कुरालाई म सहजीकरण गर्दै म अगाडि बढ्ने अनुमति माग्दै म एक्सेल सिटमै डाइरेक्ट हजुरहरूलाई त्यहाँ लगेर स्मरण गराउँदै सेसनलाई सुरुवात गर्नेछु। र मैले स्क्रिन सेयर गर्दैछु। बाहिरको साउन्ड चाहिँ म्युटै गरिदिनु होला सर म्याडमहरूले, किनभने सिर्जना कोइराला मिसको अलिकति आवाज आयो। हामीलाई आज भनेको डे 32 मेल मार्क्सको कुरा छ। मेल मार्क्सको कुरा अलिकति हजुरहरूलाई म देखाउन गइरहेको छु। हामीले डिजाइन गरेको एक्सेलमा ग्रेड अथवा लेजर, मार्क लेजरलाई चाहिँ पहिले सबै मार्क लेजरहरूलाई तान्न सकिँदैन मेल मार्क्समा, र यसका केही रुल्सहरू छन्। त्यो रुल्सहरू हजुरहरूलाई म देखाउन गइरहेको छु। अफिसर हजुर, यो च्याट बक्स डिसेबल भन्दैछ। ठिक छ सर, त्यहाँ बुद्धि सर हजुरले हेरिदिनु ल, म यता क्लासमा चाहिँ त्यसलाई मैले हाइड गरेको छु कि, त्यसलाई टिक गरिदिनु सर सेक्युरिटीमा गएर। र हजुरहरूलाई मैले के स्मरण गर्न चाहेँ भने, जस्तो हामीले चाहिँ एक्सेल सिट बनाउँदाखेरि माथि टपिक्स नेमहरू, स्कुलको नेम, एड्रेसहरू राखिएको हुन्छ। त्यस्तै अनि मर्ज सेलहरू गरेको हुन्छ। त्यो टपिक्सहरू चाहिँ मर्ज गरेका कुराहरूलाई चाहिँ यहाँ हामीले मेल मर्जमा तान्न सक्दैनौँ, त्यसले गर्दा फर्मेट चेन्ज गर्छ। हामीले टोटल्ली के गर्ने भन्दा, जस्तो यो एउटा यो फाइनल सिट यसरी मैले यहाँनिर हजुरहरूलाई देखाइरहेको छु। म यसलाई थोरै पुरा रूपमा देखाउँछु। जस्तो यहाँनिर रोल नम्बर भयो, नेम भयो, क्लास भयो। यहाँ चाहिँ कुनै फर्मुला यहाँ एप्लाई गरेको छैन। किन छैन भन्दा हामीले अलरेडी मार्क लेजरमा चाहिँ यसको फर्मुला एप्लाई गरिसकेको हुन्छ, र त्यो फर्मुला एप्लाई गरेको कुरालाई कपी पेस्ट गरेर यसरी ल्याउनु पर्ने हुन्छ, जुन चाहिँ हाम्रो अगाडिको फर्मेट अलिकति थोरै स्मरण गरेर हामीले यहाँ देखाउन खोजेँ। जस्तो हाम्रो ठ्याक्कै त्यो भनेको फाइल भनेको डे 31 यसमै थियो होला। यहाँ हेरौँ, प्रिन्ट सेटअप भन्दा अगाडि नै थियो कि यो, ठिक छ 30 मा चाहिँ थियो। यसमा थिएन होला, यहाँ हेरौँ कुन कुरो यसमा छैन, यसलाई मैले क्लोज गरेँ। हाम्रो ठ्याक्कै फाइल केमा छ भन्दाखेरि यहाँनिर जस्तो यहाँ एक्सेलको 30 डेज ग्रेड लेजर भनेर यहाँ लेखेको छ। यो लेजरलाई मैले अलिकति थोरै हजुरहरूलाई स्मरण गराएँ अगाडिको कुरा टपिक्सहरू। जस्तो यहाँनिर हजुरहरूले फर्मुला एप्लाई गर्नुभएको थियो, यो ए प्लस आएको भन्ने कुरा यहाँबाट कन्डिसन राखेर यो हाम्रो लोवर लिमिटको कन्डिसनलाई भिलुकअप युज गरेर हामीले ए प्लस लेखेका छौँ। 75 मा चाहिँ 75 आयो भने ए प्लस आयो भन्ने कुरा। अब यही कोलम जुन कोलममा हाम्रो रिजल्ट आएको छ, हामीलाई त अब मार्कसिट बनाउनको लागि त फुल मार्क्स पनि चाहिएन, पास मार्क्स पनि चाहिएन, टोटल पनि चाहिएन। चाहिने कुरा के त हो भन्दाखेरि जस्तो ग्रेड चाहियो, इङ्ग्लिसको ग्रेड, थ्योरी ग्रेड, प्र्याक्टिकल ग्रेड चाहियो, अनि त्यसको टोटल ग्रेड चाहियो, अनि ग्रेड पोइन्ट चाहियो, यति नै हो। जिपिए चाहियो भनौँ न। यो कुराहरू मात्रै हामीले कपी गर्ने। त्यो कपी गर्दा चाहिँ हजुरको के हुन्छ भन्दा फर्मुला त्यहाँबाट हाइड हुन्छ, किनभने मैले गरेकै त्यही हो। यहाँबाट सुई कुन कोलम हो। जस्तो अब यहाँनिर हजुरहरूले यहाँ देखिराख्नु भएको छ रोल नम्बर भनेको चाहिँ यहाँ दुईवटा सेललाई मर्ज गरेको छ। यस्तो मर्ज गरेको ठाउँलाई चाहिँ मेल मर्जमा ल्याउन सकिँदैन, त्यसले चाहिँ त्यो ठ्याक्कै एक्ज्याक्टै सेल हो भनेर बुझ्दैन, किनभने दुईवटा सेलको एड्रेस हुन्छ, त्यसले गर्दा ऊ कन्फ्युजन हुन्छ। र त्यसले गर्दा मेल मर्जमा हामीले दिएको फर्मेट अनुसार रिजल्ट आउन सक्दैन। त्यसले गर्दा यो टपिकलाई मैले कसरी क्लियर गरेको छु भन्दाखेरि यही यो फाइनल सबै रिजल्ट, सबै सब्जेक्टको रिजल्टलाई चाहिँ मैले रिजल्ट जुन कुरा चाहिन्छ, जस्तो कोलम डी को कुरा चाहियो हामीलाई, टोटल्ली ग्रेडको चाहियो। त्यस पछाडि प्र्याक्टिकल ग्रेड चाहियो। हामीले प्र्याक्टिकल फर्मेट त अलरेडी हुन्छ, त्यहाँनिर यो 25 त लेखिराख्नु परेन, 75 पनि लेख्नु परेन। त्यस पछाडि हजुरको 100 पनि लेख्नु परेन। यो टोटल जोडेर ए प्लस आयो, ए प्लसको चाहिँ जिपी कति हो, यो चाहियो, यो चाहियो, यो चाहियो, अरू यो फुल मार्क्स चाहिएन। त्यस्तै यहाँनिर हाम्रो टोटल पनि चाहिएन। अनि जुन यो नचाहिने कुरा छ, त्यो नचाहिने कुरालाई हटाएर मैले तयार गरेको सिट चाहिँ कुन हो त भन्दाखेरि यो हो। अब यसमा हजुरहरूलाई अघि पनि मैले भने जस्तो माथि हेडिङहरू चाहिँ तपाईँको 2वटा सेल कभर गरेर राखेको छ भने त्यसले के अरे मेल मर्ज गर्न दिँदैन, रिजल्ट आउँदैन। त्यसर्थ मैले के गरेको छु भन्दाखेरि हजुरलाई यहाँ रोल नम्बर लेखेँ, नेम लेखेँ, क्लास लेखेँ। हामीले त यो सेक्सन, अनि अब यो इङ्ग्लिसको के अरे इङ्ग्लिसको यो टोटल ग्रेड
A+ आएको छ, त्यो A+लाई मात्रै कपी गरेर त्यो कोलमलाई कपी गरेर यहाँ राखेको। अर्को यो चाहिँ थ्योरीको के अरे ग्रेड भयो, यो प्र्याक्टिकलको ग्रेड भयो, त्यस पछाडि यो भनेको टोटल ग्रेड भयो, अनि यसको जिपिए हो। त्यो जुन जुन रिजल्ट हामीले निकालेको थियो त्यो रिजल्टहरूलाई मात्रै यसरी मैले के गरेँ भन्दा प्रत्येकको है कपी गर्ने, किनभने मार्कसिटमा त हामीले त्यही कपी गरेर दिने हो। उसलाई त हामीले मार्क्स पनि दिइराख्नु पर्दैन, त्यसले गर्दा टोटल पनि निकाल्नु परेन, पर्सेन्टेज पनि निकाल्नु परेन, अनि त्यस पछाडि फुल मार्क्स पनि लेख्नु परेन, किनभने हामीलाई त्यो रिजल्ट फर्मेट चाहिँ कस्तो छ त भन्ने कुरा हजुरहरूलाई म यहाँ देखाउँछु। यसलाई मैले मिनिमाइज गरेँ। अब रिजल्ट के अरे फर्मेट चाहिँ हामीले यहाँ ग्रेड सिट स्याम्पल भनेर यहाँ एउटा बनाएको छ। अब यहाँनिर हाम्रो ट्याक्कै विद्यार्थीलाई एसीमा दिने चाहिँ मार्कसिट चाहिँ कस्तो डिजाइन गर्ने भन्ने कुरा यहाँ हजुरहरूलाई म देखाउन गइरहेको छु। यो चाहिँ वर्डमा बनाउने, त्यो चाहिँ एक्सेलमा तयार गर्ने, यो चाहिँ वर्डमा बनाउने। हजुरहरूलाई म स्क्रिनमा देखाउन गइरहेको छु। जस्तो यहाँनिर एउटा नमुना सेकेन्डरी स्कुल दमकदुई झापा ग्रेड सिट भनेर लेखियो, अनि यो एनुअल एक्जामिनेसन 2076 को एउटा फर्मेट बनाइयो। जहाँ चाहिँ हाम्रो के छ त भन्दाखेरि स्टुडेन्टको नेम हुन्छ, रोल नम्बर हुन्छ, क्लास हुन्छ, सेक्सन हुन्छ। त्यस पछाडि यहाँनिर टोटल मार्क्स केही चाहिँदैन। त्यसको लागि चाहिँ हामीले के गर्यौँ, क्रेडिट आवर 4 गर्यौँ। थ्योरीमा कति लाग्यो, प्र्याक्टिकलमा कति आयो, ग्रेड पोइन्ट कति, फाइनल ग्रेड कति हो, ग्रेड पोइन्ट कति हो, यो कुराहरू यहाँनिर इन्सर्ट गरेर जब हामीले लेजरमा तयार गरेको रिजल्टलाई वर्डको फाइलमा इन्सर्ट गराउने अथवा मेल मर्ज गरेर चाहिँ हामीले के गर्न सक्छौँ त इन्डिभिजुअली मार्कसिट तयार गरेर विद्यार्थीहरूलाई चाहिँ यहीँबाट प्रिन्ट गरेर पनि दिन सक्छौँ। यही कुरालाई यो चाहिँ अलिकति थोरै हजुरहरूलाई आजको क्लास चाहिँ पूर्ण रूपमा यसैमा केन्द्रित रहेर चाहिँ सहजीकरण गर्ने अठोट गरेको छु मैले। त्यस कारणले गर्दाखेरि यहाँ अब कसरी के गर्ने त भन्दाखेरि यहाँ दुईवटा कुरा मैले अब फेरि यसलाई मिनिमाइज गरेँ। यो कसरी आयो भन्ने कुरा हुनसक्छ, मैले दुइटै फाइल सेभ गरेको थिएँ। यहाँ मसँग एउटा एक्सेलको फाइल छ, एक्सेलको फाइलमा चाहिँ यसलाई चाहिँ मैले फेरि बुझाउँछु हजुरहरूलाई। यो किन रोल नम्बर आयो, नेम किन आयो, अघि हामीले ग्रेड सिटै तयार गरेकै ठाउँबाट चाहिँ मेलमर्ज गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराको क्वेसन पनि आउन सक्छ। त्यहाँबाट चाहिँ हामी गर्न पक्कै पनि सक्दैनौँ, किनभने अघि मैले भने यसका पनि रुल्स छन्, जुन रुल्स चाहिँ यसले मर्ज गरेको, अनि यसले चाहिँ के अरे धेरैवटा सेलहरूलाई चाहिँ कम्बाइन गरेर एउटा सिङ्गल सेल अथवा मर्ज सेल गरेको, अनि यो सेल रेन्जहरू अलिक बढाएको कुराहरू चाहिँ त्यहाँ मिलाउँदैन फर्ममा। त्यसले गर्दा हामीले सिम्पल फर्मेट नै बनाउने। त्यो सिम्पल फर्मेट हामीले एन्सर मात्रै कपी पेस्ट गर्न सक्छौँ, त्यस्तो गाह्रो हुँदैन। किनभने हामीसँग रिजल्ट आइसकेपछि त कुन रिजल्ट सो गर्ने त्यसलाई चाहिँ अर्को सिट यसरी नै मैले तयार गरेर जस्तै सिट 1मा तयार गरेर राखिदिने। अब यति राखिसकेपछि यहाँ के छ त हजुरहरूलाई म टपिक्स देखाउँछु। जस्तो रोल नम्बर भयो, नेम फुल नेम भयो, त्यस पछाडि क्लास, अनि क्लास पछाडि सेक्सन, अनि यो भनेको इङ्ग्लिसको टोटल ग्रेड, अनि इङ्ग्लिसको थ्योरी ग्रेड है, यो टोटल होइन थ्योरी ग्रेड। त्यस पछाडि इङ्ग्लिसको प्र्याक्टिकल ग्रेड त्यस पछाडि इङ्ग्लिसको टोटल ग्रेड, अनि त्यस पछाडि इङ्ग्लिसको जिपिए कति आयो। त्यस पछाडि हामी फेरि नेपाली सब्जेक्टमा आयौँ। यो एन भनेको नेपाली सब्जेक्ट है, किनभने उता नेपाली नै लेखेको हुन्थ्यो टपिक्स। यहाँ चाहिँ हामीले त्यसलाई सर्ट फर्म बनायो, किनभने बुझ्नुपर्छ। एनटिजी भनेको नेपालीको थ्योरी ग्रेड, एनपिजी भनेको नेपालीको प्र्याक्टिकल ग्रेड, त्यस पछाडि फेरि अर्को भनेको नेपालीको टोटल ग्रेड, अब नेपालीको जिपिए। यसरी यति गरिसकेपछि त्यहाँ हामीसँग 4वटा कोलम छ। त्यो 4वटा कोलमको रिजल्ट यहाँ तयार छ। त्यस पछाडि अब म्याथको पनि के हो भन्दा म्याथको थ्योरी ग्रेड, अब म्याथको जिपिए, किनभने यसको प्र्याक्टिकल हुँदैन, त्यसले गर्दाखेरि ग्रेड पोइन्ट्स यता डाइरेक्ट निकाल्न सकिहाल्यो। त्यस पछाडि साइन्सको आयो, साइन्सको थ्योरी, साइन्सको प्र्याक्टिकल, साइन्सको त्यस पछाडि यो भनेको टोटल भयो, त्यस पछाडि यो भनेको जिपिए भयो साइन्सको, अनि त्यस पछाडि यो भनेको सोसियलको होला। साइन्सै आइरहेको छ। साइन्सको किन यहाँ दुईवटा आयो भन्दा प्र्याक्टिकल छ, त्यसले गर्दा प्र्याक्टिकलको दुईवटा आएर चाहिँ यसरी लामो भयो। त्यस पछाडि यसरी रिजल्ट बनाउँदै जाँदाखेरि हामीले यहाँनिर सोसियलको सुरु भयो, सोसियलको पनि थ्योरी भयो, प्र्याक्टिकल भयो, त्यस पछाडि टोटल ग्रेड भयो, जिपिए भयो, त्यस पछाडि हेल्थको भयो, हेल्थको टोटल थ्योरी ग्रेड भयो, प्र्याक्टिकल ग्रेड भयो, त्यस पछाडि टोटल ग्रेड आयो, त्यस पछाडि जिपिए आयो। यसरी हामीले प्रत्येक इन्डिभिजुअलको रिजल्ट मात्रै के डिस्प्ले गर्ने त्यो कुरालाई यसरी माथि हामीले लेखेर चाहिँ भरे मेलमार्ज गर्दाखेरि सजिलो टपिक्स। यो चाहिँ कस्तो भन्दा मार्कसिटमा जुन डिजाइन गरेको छ त्यही अनुसारको नाम यहाँ राख्यो भने भरे चिन्नको लागि सजिलो हुन्छ। जस्तो यहाँनिर किन एसओटी मात्रै लेख्यो भन्दाखेरि यो सोसियल हो भन्ने कुरा बुझाउनको लागि सर्ट फर्म मात्रै लेखिएको छ, त्यहाँ फुल फर्म लेखे पनि केही फरक पर्दैन, त्यो नेम डिस्प्ले हुने कुरा हो। त्यस पछाडि यसरी गर्दै जाँदाखेरि लास्टमा मैले के थपेको छु भन्दा यो टोटल जिपिए, अब टोटल जिपिए पनि निकाल्नु पर्ने हुन्छ। अनि त्यस पछाडि अन्तिममा चाहिँ यो पिडी भनेको चाहिँ प्रेजेन्ट डे, किनभने कति दिन स्कुल लाग्यो त वर्किङ डे र त्यहाँ के अरे टोटल स्कुल डेज र प्रेजेन्ट डे विद्यार्थीको निकाल्नुको लागि त्यो विद्यार्थीको कति दिन आयो भन्ने कुरा पनि त्यहाँ डिनोट गरेको छ। यसरी मैले एउटा मार्कसिट मार्क लेजर यसरी तयार गरेको छ। यो लेजर चाहिँ
यहाँ अब फर्मुला छैन, हजुरहरूले यहाँ फर्मुला खोज्न थाल्नुहुन्छ ल, फर्मुला चाहिँ मैले उताबाट कपी गरेर यसको रिफरेन्स छैन, त्यसले गर्दा यो फर्मुला मात्रै आएको छ, के अरे रिजल्ट मात्रै आएको छ। रिफरेन्स चाहिँ हेर्नको लागि अर्कै तपाईँहरूसँग ओरिजिनल सिट अलरेडी कम्प्युटरमा हुन्छ नै, त्यो त्यही सिटबाट तपाईँहरूले कपी गरेर यहाँ ल्याउने हो। अब यति गरिसकेपछि मैले 1 मिनट फेरि यहाँ पज भएँ त हजुरहरूलाई यति भन्दाखेरि केही त्यस्तो केही हतार भयो, मैले भनिराख्दाखेरि हजुरहरूले सुनिराख्दाखेरि चाहिँ अलमल त पक्कै पनि हुन्छ, यहाँ त त्यस्तो झट्टै बुझिहाल्ने कुरा त छैन, तर अब बुझिने कुरा चाहिँ म तपाईँहरूलाई मेल मर्समा देखाउँदैछु। यहाँसम्म मैले यो टपिक्सहरू क्लियर गराउँदा केही समस्या छ भने हजुरहरूलाई 2 मिनट राखिदिनको लागि अनुरोध पनि गरेँ। अफिसर हजुर त्यो अघिल्लो जुन हामीले बनाएको थियो नि हजुर यही मार्क्सहरू भएको, हजुर त्यसलाई कपी गरेर अनि पेस्ट स्पेसलबाट यो ल्याउनु भएको हो। पेस्ट स्पेसलबाट त यहाँनिर भेल्युहरू मात्रै ल्याउन सकिन्छ, त्यसरी ल्याउँदा हुन्छ सर, त्यो ठ्याक्कै तपाईँले पुग्नुभयो त्यहाँनिर। अथवा कपी गरेर चाहिँ डाइरेक्ट यसलाई इन्डिभिजुअल कोलम कपी गरे पनि हो, न त्यहाँ भेल्यु जुन जुन छन् भेल्युलाई मात्रै पेस्ट गर्ने अप्सन हुन्छ, त्यो पेस्ट स्पेसलमा त्यहाँबाट पेस्ट गरेर ल्याउन पनि सकिन्छ। त्यो हजुरहरूले अगाडि नै गर्नुभएको छ होला त्यो पेस्ट स्पेसल फङ्सन। सर आज हामीले यही विषयमा गर्छौँ हैन सर? हजुर हजुर हजुरले यो पठाइदिन मिल्छ होला सर? म एकचोटि सरसर्ती गरिसक्छ नि, हजुरहरूलाई नि गराउने हो। त्यस पछाडि यो फाइल दुइटै आउँछ, तपाईँहरूलाई वर्डको फाइल पनि आउँछ, मैले मार्कसिट डिजाइन गरेको फाइल पनि आउँछ, र यसको ओरिजिनल यो ग्रेड सिटको फाइल पनि म पठाउँछु दुइटै। ओके सर, ओके। अब हामी यसलाई प्रोसेसमा जाँदा हुन्छ सर म्याडमहरू, म यसलाई मेल मर्जबाट चाहिँ कसरी चाहिँ इन्डिभिजुअल प्रिन्ट गर्न सकिन्छ मार्कसिटहरू भन्ने कुरालाई म देखाउन गएँ। सुरु गरौँ। बढौँ सर अगाडि। अब मैले हजुरहरूलाई मैले यहाँनिर अघि नै ओपन गरेको छु एउटा डिजाइन छ मार्कसिट, त्यो चाहिँ वर्डमा गरेको डिजाइन हो। यहाँ हजुरहरूले वर्डकै डिजाइन देख्न सक्नुहुन्छ। यहाँ छ अर्को के को भन्दाखेरि यो एक्सलको, यो एक्सलको डाटालाई हामी केमा तान्दैछौँ भन्दाखेरि वर्डमा तान्दैछौँ। र जबकि हामीले चाहिँ स्टुडेन्टलाई चाहिँ एउटा क्लासको रिजल्ट चाहिँ आफैले तयार गरेर आफैले प्रिन्ट गरेर चाहिँ मार्कसिट दिनको लागि कसैलाई पनि गुहार्नु नपरोस् भन्छ अङ्गुरा म्याडमले भनिराख्दाखेरि मैले यो कुरा सम्झेर साथीहरूलाई मैले कुरा राख्दा गरौँ न त भन्ने कुरा पनि भयो। अनि अब यसरी गर्दा चाहिँ कसरी ल्याउने त यो कुराहरू भन्ने प्रोसेस मेल मर्ज फङ्सन अब हजुरहरूलाई मैले देखाउँछु। म अस्ति तपाईँहरूले गर्दाखेरि चाहिँ वर्ड टु वर्ड प्रोसेस गर्नुभएको थियो, अब चाहिँ एक्सल टु वर्डमा आइयो है त। अस्ति चाहिँ टेबल वर्डमै बनाउनु हो, वर्डमै चिठी बनाउनु हो, दुइटैलाई त्यहाँ लेख्नुभयो। अहिले चाहिँ अब हजुरहरूले के गर्ने भन्दाखेरि एक्सलमा भएको डाटालाई वर्डमा ल्याउने है त। अब म प्रोसेसतिर अगाडि बढेँ। यहाँनिर हजुरहरूले देख्दै हुन्छ स्टुडेन्ट नेम, रोल नम्बर, क्लास, सेक्सन यो खाली छ। हामी यहाँ चाहिँ मेल मार्क्सको डाटाहरू इन्सर्ट गर्ने हो। त्यस पछाडि थ्योरी ग्रेडमा पनि तीको डाटालाई इन्सर्ट गर्ने हो। प्र्याक्टिकल मार्क्स हामीले अलरेडी यहाँ राखेको छ। अब यो कसरी इन्सर्ट गर्ने भन्ने कुरालाई चाहिँ अलिकति हजुरहरूलाई पहिले म क्लियर गराउँछु। हामी सुरुमा मेल मार्क्स फङ्सनमा जान्छौँ। यहाँ मेलिङभित्र गइसकेपछि हजुरहरूले यहाँ देख्नुहुन्छ स्टार्ट मेल मर्ज है, यो अस्ति गर्नुभएको थियो, त्यसले गर्दा मैले यहाँ क्लिक गरेँ स्टार्ट मेल मर्ज। अब सुरुमा हामीले लेभल क्रिएट गर्छौँ। अस्ति पनि हजुरहरूलाई लेभल क्रिएट गर्न सरहरूले सिकाउनु भएको छ। किन लेभल क्रिएट गरिन्छ भन्दा लेभल क्रिएट गरिएन भने हाम्रो डाटाहरू अपडेट गर्न सक्दैनौँ। अपडेट गर्नको लागि लेभल क्रिएट गर्ने। मैले यहाँ लेभलमा गएँ, लेभल क्लिक गरेँ। यहाँ लेभल क्लिक गरिसकेपछि यहाँ यसरी यो के अरे लेभल अप्सन आउँछ। लेभल अप्सनमा प्रोडक्ट नम्बर भनेको चाहिँ यहाँ कुनै एउटा अप्सन चुज गरे भने चाहिँ जेनरली हामी जुन छ अप्सन सेलेक्टेड भएको त्यही अप्सनलाई ओके गर्छौँ। यहाँसम्म यहाँ मैले ओके गर्न गइरहेको छु। यो ओके बटनमा क्लिक गरेँ। अब यति गरिसकेपछि यसलाई ओके गरिदिने। ओके गरिसकेपछि यो एकचोटि हट छ, यसरी हाइड हुन्छ। हाइड भएको कुरालाई चाहिँ के गर्ने, कसरी ल्याउने भन्ने कुरा हुन्छ। यहाँ अपडेट लेभल त आयो, तर त्यो जुन डकुमेन्ट्सलाई अपडेट गर्नुपर्ने थियो त्यो डकुमेन्ट्स नि हाम्रो हाइड भएको छ भने चाहिँ यसलाई ल्याउनको लागि चाहिँ किबोर्डबाट कन्ट्रोल जेड हजुरहरूले टिपोट गर्दै गर्नु होला। कपीमा हामीले हाइड गरेको कुरा अपडेट गर्दाखेरि हाइड भएको कुरालाई ल्याउनको लागि किबोर्डमा कन्ट्रोल जेड अन्डु गर्ने, कपीमा टिपोट गर्नु होला। यसलाई मैले कन्ट्रोल जेड थिच्दैछु, कन्ट्रोल जेड। अब यति गरेपछि अघि यो अपडेट यहाँनिर हजुरहरूको हाइलाइट भएको थिएन, अब चाहिँ अपडेट हाइलाइट भएर आयो। हजुरहरूले देख्दै हुन्छ है त यो अपडेट हाइलाइट भएको कुरा अघि थिएन, किनभने अघि यस्तै स्याडो भएको थियो, अहिले चाहिँ हाइलाइटमा आयो। अब यति गरिसकेपछि अब हामीले त डाटा त कहाँबाट ल्याउने भन्दाखेरि एक्सलबाट ल्याउने हो। केमा ल्याउने भन्दाखेरि वर्डमा ल्याउने हो। अब हामी कहाँ जाने त भन्दाखेरि सेलेक्ट रिसिपिएन्ट भन्ने अप्सन छ यहाँ। यो स्टार्ट मेल मर्ज फङ्सनको चाहिँ लेभल कन्ट्रोल जेड गरियो नि सर? कन्ट्रोल जेड गरियो। लेभललाई हामीले एक्टिभ गरिसकेपछि अब हामी कहाँ आउँछौँ भन्दा सेलेक्ट रिसिपिएन्ट भित्र आउँछौँ।
यहाँभित्र। यसलाई यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्दा 3वटा अप्सन आउँछ। टाइप अ न्यू लिस्ट, यदि नयाँ लिस्ट नि यहाँनिर बनाएर चाहिँ एड गर्ने हो कि भन्छ। हामीसँग त अलरेडी लिस्ट छ। त्यो लिस्ट चाहिँ के हो त भन्दा एक्जिस्टिङ लिस्ट हो। त्यसले गर्दा युज एन एक्जिस्टिङ लिस्ट सेकेन्ड अप्सन, यहाँ हजुरहरूले देख्नुहुन्छ यो सेकेन्ड अप्सनमा म क्लिक गर्दैछु। सेकेन्ड अप्सन क्लिक भयो यहाँ। अब यति गरिसकेपछि अब यसले डाटा सोर्स माग्छ हामीसँग, किनभने हामी त वर्डमा छौँ। अब हामीले डाटा चाहिँ एक्सेलमा राखेको छ, त्यो डाटा कहाँ बसेको छ एक्ज्याक्ट लोकेसन थाहा छैन। यसले चाहिँ सोर्स माग्छ, कहाँ छ त त्यसको वास्तविक लोकेसन चाहिँ, हामी कहाँको डाटा लिँदैछौँ त भन्ने कुरा माग्दैछ। त्यसको लागि हामी यहाँनिर गएर हामीले केमा राखेको छ त्यो डाटा भनेको डेस्कटपमा, मैले डेस्कटपमा राखेको छ। डेस्कटपको ट्रेडिङभित्र त्यहाँनिर यो फाइल एक्सेलको फाइल राखेको छ। म त्यहीँ पुग्नुपर्छ। मैले अहिले हजुरलाई यहाँ देखाउँदैछु, म डेस्कटपमा राखेको डाटाभित्र प्रवेश गर्दैछु, किनभने यहाँ छैन मेरो डाटा। त्यस कारण म कहाँ जाँदैछु भन्दा डेस्कटपमा जाँदैछु। डेस्कटपमा मैले क्लिक गरिसकेपछि डेस्कटपमा भएका फोल्डरहरू फाइलहरू सो हुँदैछ। म यहाँ तल ट्रेनिङ इन 60 डेज भनेर लेखेको छ हाम्रो फोल्डर, यो फोल्डरमा म क्लिक गर्दैछु। डबल क्लिक गरेँ। यति क्लिक गरिसकेपछि अब यसको एक्ज्याक्ट अहिलेको मैले यहाँनिर ओपन गरेको फाइल चाहिँ कुन हो भन्दा डे 32 मेल मर्ज एक्सेल भन्ने फाइल हो। यसलाई म ओपन गर्छु। यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ। अब हजुरहरूसँग छैन, अहिले म सेन्ड गरिसकेपछि त्यसलाई हजुरहरूले यसरी नै डेस्कटपबाट के पो आयो भने डेस्कटपमा मैले क्लिक गरिसकेपछि हजुर मैले ट्रेनिङ 60 डेज भन्ने फोल्डर छ, त्यो फोल्डरलाई डबल क्लिक गरिसकेपछि अब यहाँ इन्सर्ट गर्ने चाहिँ फाइल चाहिँ के को भन्दा एक्सेलको फाइल चाहिँ यहाँभित्र छ। यो डे 32 मेल मर्ज भन्ने मैले यसलाई ओपन गरेँ त यहाँ हेर्नु है त। त्यसलाई सेलेक्ट गरेँ, क्लिक गरेपछि सेलेक्ट हुन्छ, अनि यहाँ आएर ओपन गर्दैछु। ओपन गरेँ। अब ओपन गरिसकेपछि यहाँ एउटा सिट आयो, किनभने हामीसँग जम्मा एउटा सिङ्गल सिट थियो। यहाँनिर अघि नै हजुरहरूलाई मैले देखाउँदाखेरि यो जुन ग्रेड सिट मैले तयार गरेको छु यहाँनिर सिङ्गल सिट एउटा मात्रै छ, किनभने कन्फ्युजन हुन्छ। धेरैवटा सिट देखाउँछ। यदि तपाईँहरूले 5-6वटा सिट भएको वर्कबुक चाहिँ निकाल्नु भने तपाईँहरूले कुन सिटमा चाहिँ त्यसको चाहिँ फाइल थियो ओरिजिनल फाइल भन्ने कन्फ्युजन हुनसक्छ। तपाईँहरूले पनि रिमुभ गरेर सिङ्गल एउटा मात्रै सिट बनाउनु भने राम्रो हुन्छ। मैले पनि त्यसले गर्दाखेरि एउटा सिङ्गल सिट बनाएको छु। सिङ्गल सिट 1 हुनेछ। यसलाई मैले ओके गरेँ। अब जब म ओके गर्छु, ओके गरेको कुरा चाहिँ यो इन्सर्ट फिल्ड यहाँनिर के अरे एकदम यो स्याडो भएर के अरे हाइलाइट नभइरहेको अवस्था, हाइट भएको अवस्था यहाँ जुन तपाईँहरूले इन्सर्ट मर्ज भन्नु देख्दै हुन्छ, यो कुरा चाहिँ हाइलाइटमा देख्नु चाहिँ मैले ओके गरिसकेको छु। जसरी यो अपडेट लेभल हाइलाइट भएको छ, यो पनि अनहाइट भएको कुरालाई हाइड गर्न सकिन्छ, हाइलाइट गर्न सकिन्छ। अब यसलाई चाहिँ ओके गर्ने। ओके गरिसकेपछि यहाँ हेर्दै जानुलाई यहाँ 3वटा कुरा आयो। एउटा एड्रेस ब्लक, अर्को ग्रिटिङ लाइन, अर्को छ इन्सर्ट मर्ज फिल्ड भन्ने अप्सन। अब हामीले डाटा चाहिँ केबाट लिने भन्दाखेरि यो इन्सर्ट मर्ज फिल्डबाट लिने हो। अब यो लिनको लागि यहाँनिर क्लिक गर्नु भने अहिलेको जतिवटा हामीले त्यहाँ तयार गरेको छ सबै टपिक्सहरू यहाँ छ। यसरी आएको हुन्छ लिस्टै। यो जुन त्यहाँनिर हामीले तयार गऱ्यौँ, रोल नम्बर, नेम, क्लास, सेक्सन, इङ्ग्लिसको यो अहिले जुन कुरा थियो त्यो सबै टपिक्सहरू इन्डिभिजुअल टपिक्सहरू यहाँ आइसकेको छ। अब हामी यसलाई कहाँ राख्ने भन्ने कुरा हो पहिलो कुरा। जस्तो यहाँनिर हजुरले यहाँनिर क्लिक गरेपछि यो सो हुन्छ। अब रोल नम्बर भनेको ठाउँमा रोल नम्बरमै लगेर यहाँनिर राख्नु पर्यो डाटा। त्यसको लागि पहिले कर्सर कहाँनिर लाने, रोल नम्बरको छेउमा यहाँ छेउमा लाने, यसरी राख्ने। त्यस पछाडि इन्सर्ट मर्ज फिल्ड भन्ने अप्सन छ यहाँनिर। यहाँ हजुरहरूले रोल नम्बर इन्सर्ट गराइदिने। अहिले यो यताउता भएको भनेर टेन्सन लिइराख्नु पर्दैन, किनभने यो वर्ड डकुमेन्ट हो। यसको फर्मेट चेन्ज अलिकति थोरै हुनसक्छ, तर यसलाई मिलाउन चाहिँ सकिन्छ। अहिलेलाई यहाँ रोल नम्बर इन्सर्ट गरियो। त्यस पछाडि अर्कोमा इन्सर्ट मर्ज फिल्डभित्र जाँदैछु। नेम चाहियो। नेमको लागि मैले यहाँ नेमको छेउमा जहाँ यहाँनिर अघि वर्ड डकुमेन्ट छु यो स्टुडेन्ट नेम भनेको ठाउँमा मैले कर्सर त्यहाँ राख्नु पर्यो। अब त्यस पछाडि म कहाँ जानु पर्यो, इन्सर्ट मर्जभित्र गएर नेममा जाने हो। नेम गरिसकेपछि अब रोल नम्बर पनि भयो, नेम पनि भयो। अब क्लासमा आउनु पर्यो। क्लासमा जाने। क्लासमा गएर यहाँ क्लासलाई हामी इन्सर्ट गराइदिने। क्लास लेखेको क्लासलाई इन्सर्ट गर्ने। त्यस पछाडि सेक्सन हजुरलाई म देखाउँदैछु। सेक्सन लेखेको ठाउँमा सेक्सन। यति गरिसकेपछि अब यो कस्तो भयो त भनेर हेर्नु पर्यो नि। यहाँ प्रिभ्यूमा देख्न सकिन्छ। यहाँनिर प्रिभ्यू रिजल्ट यहाँ एकचोटि हेरौँ। हाम्रो रिजल्ट चाहिँ यस्तै आउँदैछ है त। अहिले अब नेम भनेर विकल देवकोटा भन्ने नाम रहेछ, रोल नम्बर 1, क्लास 10 को सेक्सन A को विद्यार्थी रहेछ भन्ने कुरा। यसरी भरे प्रिन्ट हुँदा यस्तो अवस्था देखिन्छ भन्ने कुरा यहाँ प्रिभ्यूमा हेर्न सकिन्छ। यहाँनिर मैले प्रिभ्यू अफ गरेँ, प्रिभ्यू अन गरेँ भने यसरी देखिन्छ। अब यसलाई मैले अफै गर्छु एकछिन। अफ गरिसकेपछि अब सबै डाटा त यसरी नै इन्सर्ट गर्नु पर्यो। त्यसको लागि चाहिँ इङ्ग्लिसको थ्योरी मार्क्स हाम्रो त अब ग्रेड छ। अब इङ्ग्लिसको ग्रेड पोइन्ट हामीले यहाँनिर A+ हो कि C+ कुन आएको छ अब त्यसलाई इन्सर्ट गरिदिने। त्यसको लागि मैले इङ्ग्लिसको थ्योरी मार्क्समा गएर यहाँ इन्सर्ट मर्जमा गएर इङ्ग्लिसको थ्योरी ग्रेड यहाँनिर क्लिक गरेँ है।
यसलाई क्लिक गरेपछि त्यो इङ्ग्लिसको ग्रेड आयो। त्यस पछाडि इङ्ग्लिसको फेरि प्र्याक्टिकलमा जाने, यता राइट साइडमा यिनीहरू क्लिक गर्ने, त्यसकै थपकै पछाडिपट्टि प्र्याक्टिकल, पिजी भनेको प्र्याक्टिकल हो, त्यसलाई त्यहाँ इन्सर्ट गरिदिएँ। अब फाइनल ग्रेड भनेको यहाँनिर छ। फाइनल ग्रेड हाम्रो के हो त भन्दाखेरि थ्योरी भयो, प्र्याक्टिकल भयो, यो टोटल ग्रेड त्यहाँ आयो। अब हजुर त्यस पछाडि ग्रेड पोइन्ट पनि निकाल्नुपर्ने छ। यहाँनिर इन्सर्ट फिल्डमा गएर यहाँ गएर चाहिँ जिपिए, इङ्ग्लिसको जिपिए, यो चारवटा हामीले एउटा थ्योरी गऱ्यौँ, एउटा प्र्याक्टिकल गऱ्यौँ, एउटा टोटल जिपिए गऱ्यौँ, सरी ग्रेड गऱ्यौँ, अनि त्यस पछाडि जिपिए निकाल्यौँ। अब यति गरिसकेपछि एउटा कोलम कम्प्लिट भयो भनेको इङ्ग्लिसको मार्क्स हामीले फिल गरिसक्यौँ। यो एकजना विद्यार्थीको लागि मात्रै होइन, यहाँ जतिवटा स्टुडेन्ट छन् त्यो स्टुडेन्टको लागि एकैचोटि फिल हुँदैछ। यो कुरा हामीले याद गर्नुपर्छ। अब फेरि सेकेन्डमा गयौँ, कम्पलसरी नेपालीमा पनि अब नेपाली भनेको नेपाली थ्योरी ग्रेड यहाँ क्लिक गर्नु। फेरि अर्को कोलममा प्र्याक्टिकल नेपालीको नि प्र्याक्टिकल ग्रेडमा जाने, नेपालीको प्र्याक्टिकल ग्रेड। अब त्यस पछाडि फाइनल ग्रेड यहाँ पछाडि हेर्नुहुन्छ तपाईँहरूले, यहाँनिर नेपालीको चाहिँ टोटल ग्रेड त्यहाँ आयो। त्यस पछाडि अब यसको पनि जिपिए राख्दैन, यहाँ नेपालीको जिपिए यसरी इन्सर्ट गरिदिनु। अब हजुरहरूलाई फेरि अब सबै त भर्नुपर्छ, कम्प्लिट नभइकन त हाम्रो रिजल्ट आउँदैन। एकचोटि भरेपछि त यसले त सबैलाई एकैचोटि प्रिन्ट गरेर दिने भइसकेपछि एउटालाई चाहिँ मेहनत गर्नै पर्यो। त्यसको लागि फेरि अब मैले यो म्याथमा पुग्यो। अब म्याथको यहाँनिर इन्सर्ट मार्क्स फिल्डभित्र गएर म म्याथकै सेलमा क्लिक गर्ने, यहाँ म्याथमा जाने। यो चाहिँ सब्जेक्टहरू तपाईँले तल माथि क्लिक गरिदिनु भएर इन्सर्ट गरिदिनु भयो भने रिजल्ट बिग्रिन्छ। यसमा चाहिँ ध्यानपूर्वक एकदम कुनको हो, हामी म्याथको हो भने म्याथकैलाई इन्सर्ट गराउनुपर्छ। आउटसाइडलाई कम्तीमा हजुरहरूले म्युट गरिदिनु होला, अनि आवाज नआओस् है त। इन्सर्ट मर्ज फिल्डभित्र हामी म्याथको थ्योरी ग्रेड इन्सर्ट गऱ्यौँ। अब यसको प्र्याक्टिकल म्याथको हुँदैन, किन 100कै हुन्छ। त्यसले गर्दाखेरि यसको फाइनल ग्रेड पनि एकैचोटि जिपिए निकालिदिने। जिपिए छ होला यहाँ हामीसँग, म्याथको जिपिए यसरी ल्याइयो। किन प्र्याक्टिकल थियो यहाँ जोडेर टोटल निकालिन्थ्यो, यहाँ प्र्याक्टिकल छैन, म्याथको प्र्याक्टिकल नभएको कारणले गर्दा एकैचोटि जिपिए गऱ्यो। हजुरहरूले आउटसाउन्ड आइरहेछ सर म्याडमलाई अनुरोध पनि गरेँ, म्युटमा बस्दिनु होला। अहिले क्वेसन हजुरहरूले राख्न सक्नुहुन्छ, म अनम्युट गर्न सक्छु। त्यस पछाडि अब कम्पलसरी साइन्स। अब यहाँनिर फेरि साइन्सको पहिले के गर्नु पर्यो भन्दाखेरि थ्योरी, यहाँनिर साइन्सको थ्योरी ग्रेड, यो चाहिँ साइन्सको थ्योरी ग्रेड भयो। त्यसपछि साइन्सको प्र्याक्टिकल ग्रेड छ, साइन्सको प्र्याक्टिकल, यहाँनिर थ्योरी भयो साइन्सको प्र्याक्टिकल टोटल। अघि चाहिँ गलत टाइप गरियो कि क्या? यहाँनिर अलिकति मिस्टेक भएको छ क्या। साइन्सको यो भनेको हाम्रो के हो भन्दाखेरि थ्योरी नि भयो यो, होइन? थ्योरी ग्रेड हुने ठाउँमा एन भएछ। यहाँनिर यो भनेको साइन्सको टोटल ग्रेड, साइन्सको प्र्याक्टिकल यहाँ आयो, अनि साइन्सको यो ग्रेड पोइन्ट। ल अब कुरा यहाँ हामीले यहाँ गर्नु पर्यो के भन्दा यो साइन्सको थ्योरी भनेको टी, यही हो, ठिक छ। अब प्र्याक्टिकल भनेको यो साइन्सको टोटल प्र्याक्टिकल, यही होला। यहाँनिर जाऊँ। अब यसलाई मैले यहाँनिर साइन्सको प्र्याक्टिकलमा गएँ। यहाँ अलिकति थोरै अगाडिको त हाम्रो लेखेको कुरालाई मिस्टेक भयो कि भन्ने कुरा पनि हो, तर अहिले हेर्न सकिन्छ। यो थ्योरी भयो, त्यस पछाडि हामी प्र्याक्टिकल, यो प्र्याक्टिकललाई क्लिक गर्ने। त्यस पछाडि टोटल फाइनल ग्रेड यहाँनिर इन्सर्ट गर्ने। यो फाइनल ग्रेड भनेको हाम्रो यो टोटल ग्रेड भयो, यहाँनिर जाने। अनि जिपी, यसलाई चाहिँ यहाँ रेन्डमली अलिकति तलमाथि भएको छ, यसलाई चाहिँ साइन्सको जिपी भनेको साइन्सको ग्रेड भनेपछि यो साइन्सको प्र्याक्टिकल ग्रेड, साइन्सको थ्योरी ग्रेड, टोटल ग्रेड। अब साइन्सको टोटल ग्रेड यो भयो, यो प्र्याक्टिकल भयो, यो साइन्स जिपी त्यहाँदेखि तल्लो होइन सर? एकचोटि हेरिसक्यो। हो यो साइन्सको जिपी हो, ठिक यहाँनिर रहेछ। यहाँनिर रहेछ। अब यहाँनिर यो साइन्सको जिपी नै निकाल्ने। यहाँ अहिले अलिकति थोरै गडबड भयो भने हेरौँला है त। त्यो यहाँनिर ठ्याक्कै यहाँ साइन्सको जिपिए यो भयो भनेपछि साइन्सको थ्योरी ग्रेड, साइन्सको प्र्याक्टिकल, साइन्सको एकछिन ल, यहाँनिर चाहिँ मिस्टेक भयो होला, यो हेरौँ ल। यहाँ भनेको साइन्सको थ्योरी ग्रेड, यहाँनिर हेरौँ साइन्सको थ्योरी ग्रेड यो चाहिँ हो नि त। त्यहाँनिर साइन्सको थ्योरी ग्रेड भनेपछि यो अर्कै आएछ। यसलाई मैले रिमुभ गरिदिएँ। यो यिनीहरू पनि यसरी हटाउन सकिन्छ, मिस्टेक भयो भने। यहाँ जाने फेरि हाम्रो साइन्सको
थ्योरी ग्रेड, साइन्सको थ्योरी ग्रेड यो होला, साइन्सको थ्योरी ग्रेड। अब साइन्सको प्र्याक्टिकल, यो थ्योरी भएपछि यो प्र्याक्टिकल, साइन्सको टोटल प्र्याक्टिकल। अब यसलाई पनि हेरौँ एकचोटि, यहाँ अलिकति इन्सर्ट साइन्सको थ्योरी ग्रेड, थ्योरी यो भयो थ्योरी, यो भयो साइन्सको प्र्याक्टिकल, साइन्सको प्र्याक्टिकल ग्रेड यो चाहिँ रहेछ साइन्सको प्र्याक्टिकल ग्रेड। अब यहाँनिर साइन्सको टोटल ग्रेड साइन्सको अब मिल्यो। अब यहाँनिर नेक्स्टमा अर्को सोसियलको पनि ल्याउनु पर्यो। सोसियलको लागि हाम्रो यहाँ सो भनेर लेखेको छ, सोसियलको थ्योरी ग्रेड अगाडि पछाडि भयो सरकारी थोरै, त्यसले गर्दाखेरि हेर्न गाह्रो भयो। त्यस पछाडि सोसियलको थ्योरी प्र्याक्टिकल, त्यस पछाडि फेरि यहाँनिर तपाईँको सोसियलको टोटल ग्रेड र सोसियलको जिपिए, यहाँबाट सोसियलको जिपिए। अब त्यस पछाडि हामीसँग हेल्थको आयो। हेल्थको लागि अलिक माथि सारेँ मैले। हेल्थको लागि हजुरको यहाँ थ्योरी ग्रेड, त्यस पछाडि अर्को आयो हेल्थकै प्र्याक्टिकल ग्रेड, अनि त्यस पछाडि फेरि यहाँनिर इन्सर्ट गरेर चाहिँ टोटल ग्रेड, फाइनल ग्रेड, अनि त्यस पछाडि भनेको जिपिए, सोसियलको जिपिए। ल सोसियलको होइन, यो एचपीको सोसियलको आएछ। यहाँनिर जाउँ एचपीको जिपिए, एचपीको टोटल भयो, एचपीको प्र्याक्टिकल भयो, यो थ्योरी भयो। अब अर्को अप्सनलको पनि जाउँ। यहाँ इन्सर्ट फिल्डमा जाने, अप्सनल 1को हाम्रो यो थ्योरी ग्रेड भयो। त्यस पछाडि अर्को प्र्याक्टिकल ग्रेड छ अप्सनल 1को प्र्याक्टिकल ग्रेड भयो। फेरि अर्को इन्सर्ट गरिदिने अप्सनल 1को टोटल ग्रेड, त्यस पछाडि यसको जिपिए पनि हाल्दिउँ यहाँनिर, जिपिए यसरी। अब यति गरिसकेपछि फेरि लास्टमा हाम्रो के छ भन्दा अप्सनल 2 छ, यसलाई पनि हामी कम्प्लिट गरौँ अनि हाम्रो रिजल्ट तयार हुन्छ। अप्सनल 2 को थ्योरी ग्रेड 1 देखि 2, त्यस पछाडि अर्को इन्सर्टको अप्सनल 2 को प्र्याक्टिकल ग्रेड, त्यस पछाडि फेरि यहाँनिर प्र्याक्टिकल हुँदैन एकछिन सर, प्र्याक्टिकल ग्रेड यो स्वास्थ्य शिक्षा के हुन्छ नि सर, त्यसमा त हुन्छ होला। जे छ त्यही नै त्यहाँ लेख्नु पर्यो नि। अहिले त लेखौँ, अहिले हामीले आफ्नो डिजाइन त गर्न सकिहाल्छौँ। यहाँ मैले एउटा यसरी गरिन्छ भन्ने कन्सेप्ट मात्रै पनि दिन खोजेको। अब जस्तो यहाँनिर यो भयो प्र्याक्टिकल, यो थ्योरी भयो, यो प्र्याक्टिकल भयो। अब अर्को भनेको के छ भन्दाखेरि अब टोटल ग्रेड, यसको टोटल ग्रेड। अब यसको चाहिँ हाम्रो के हो त भन्दाखेरि लास्टमा जिपिए, यसको जिपिए। अब यति गरेपछि लास्टमा चाहिँ टोटल जिपिए निकाल्नको लागि यहाँ जिपिए पनि छ, जिपिएलाई इन्सर्ट गरिदिनु। अब यति हजुरले यसरी गर्ने पनि सर, यो स्टेप बाई स्टेप मेल मर्जबाट त्यो कस्टमाइज गरेर एडिटिङ गर्दाखेरि पनि त्यो पनि त्यसरी पनि हुँदो रहेछ नि हैन सर? हुन्छ हामीले यहाँ अब यो सजिलो लागेको थियो मलाई। यो चाहिँ यो पनि सजिलो छ, यो गाह्रो छैन, किनभने त्यहाँ रेडी गरिसकेपछि यहाँ पनि गाह्रो हुँदैन। अब हामीले यहाँनिर स्कुल ओपन भएको डेज 220। अब यो यहाँनिर तलमाथि सर भनेर अहिले अप्ठ्यारो टेन्सन लिइराख्नुपर्ने अवस्था छैन। यहाँनिर जति सरे पनि हामीले त्यो पेज सेटअप मिलाइसकेपछि त्यही पेज सेटअपमा जुन फर्मुला पेज राखेको छ त्यही फर्मुला आउँछ। अब यस पछाडि यहाँनिर इन्सर्ट फिल्डभित्र गएर यसको चाहिँ पिडी भनेको प्रेजेन्ट डेटको पनि मैले राखेको छु। अब यति गरेर चाहिँ यसको प्रिभ्यू एकचोटि हेरौँ। यहाँनिर प्रिभ्यूमा कस्तो देखाउँछ भन्दा यसरी आउँछ। यो प्रिभ्यूमा आएको कुरा चाहिँ जस्तो यहाँनिर हजुरहरूले यहाँनिर फो आयो। अब यो 2 पोइन्ट अरू पछाडि त यो डट पछाडि धेरैवटा डेसिमल भेल्यु आयो। कतिपय सर म्याडमहरूलाई चाहिँ बनाइराख्दाखेरि यो समस्या पनि आउन सक्छ। यो समस्याको पनि एउटा फर्मुला छ, यो फर्मुला हजुरहरूलाई म देखाउन गइरहेको छु। अब यसलाई यसो गर्दाखेरि हाम्रो यसरी आउने रहेछ भन्ने कुरा यहाँ अब यो चाहिँ 205 रहेछ। अब यो क्लास टिचरको साइन र हेड टिचरको साइन पनि यहाँनिर स्क्यान गरेर राख्न सकिन्छ। यो पनि अहिले हेरौँला। अब यो सबैभन्दा पहिले हामीले के गर्नु पर्यो भन्दा ग्रेड पोइन्टलाई चाहिँ सच्याउनु पर्यो, किनभने 2.399 भनौँ त यसले धेरै स्पेस लिन्छ, किनभने 2टा डेसिमल भेल्यु पोइन्ट पछाडि 2टा डेसिमल भेल्यु मात्रै इनपुट गर्नु पर्यो भने हामी यसको लागि फर्मुला छ। यहाँ मैले कर्सर राखेँ र अल्ट F9 हजुरहरूले टिपोट गर्नु होला है त। यो फर्मुलालाई एडिटिङ गर्नको लागि पछाडिको डेसिमल भेल्युलाई चाहिँ सो नगर्नको लागि। जस्तो यसलाई चाहिँ मैले प्रिभ्यूलाई अफ गरेँ। अफ गरिसकेपछि यहाँनिर कर्सर राखेँ, मैले रेडी गरिसकेको छुइनँ। अब अल्ट F9 अल्ट किबोर्डबाट अनि F9 थिचेपछि यसरी यो फर्मुला यसरी देखिन्छ। MERGEFI यो फिल्ड के लेखेको छ, यो यसले यहाँनिर पुरा प्याराग्राफ लाइन लेख्न नपाएको कारणले यस्तो देखिरहेको छ।
अब यो ए को पछाडि हजुरहरूलाई यहाँनिर मैले कर्सर राखेको देख्दै हुन्छ देखिँदैछ त्यहाँनिर अब मैले ब्याकस्ल्यास है यहाँ यसको फर्मुला है अनि ह्याच कि ब्याकस्ल्यास ह्याच कि कमा यसलाई कमाले सेपरेट गरेछ। अब हामीले चाहिँ अगाडिको भेल्यु भनेको पोइन्ट भन्दा अगाडिको भेल्युलाई 0 पोइन्ट अब यो पछाडि कतिवटा डिस्प्ले गर्ने भन्दा दुईटा भेल्युलाई एउटा दुईटा। अब यति गरिसकेपछि हाम्रो दुईटा के अरे अघि धेरैवटा आइरहेको थियो त्यो नम्बर त्यसलाई चाहिँ यहाँबाट हामीले दुईटा डेसिमल भेल्युसँग मात्रै पछाडिको भेल्युसँग देखाउन सक्छौँ। यो चाहिँ अब इन्डिभिजुअल त्यो माथि पनि 0.00 भन्दा दुईटा एउटा 0 र दुईटा 0 राख्ने माथि आउँछ नि सर त्यो त्यस्तोबाट पनि गर्न मिल्छ कि अस्ति नै एकचोटि त्यो भन्नुभयो स्लाइड थियो त्यो डेसिमल त्यो चाहिँ हाम्रो चाहिँ त्यहाँको फर्मुलाबाट चाहिँ मिल्दैन सर। यो चाहिँ मेलमा यता वर्डसँग कनेक्ट भएको छ नि त एक्सेल डाइरेक्ट एक्सेल त चलाएको होइन हामीले वर्डमै चलाएको कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ अस्ति त्यो डेसिमल भेल्युमा हजुरहरूले त्यहाँनिर अगाडि पछाडि थपघट गराउँदा भएको थियो त्यो चाहिँ यहाँ मान्दैन सर। यो चाहिँ यही फर्मुला है यो तपाईँहरूले त्यहाँ टाइप गरिराख्नु होला कपीमा यो चाहिन्छ। यसको लागि भनेको ब्याकस्ल्यास ह्याच कि कमा 0.00 अब यो चाहिँ प्रत्येक इन्डिभिजुअल पछाडि तपाईँहरूले यसलाई चाहिँ यसो गर्नुपर्छ यहाँ है मैले यहाँ देखाउँदैछु। यतिलाई मैले सेलेक्ट गरेँ यो अहिले थपेको फर्मुलालाई ल यसलाई मैले कपी गर्दैछु राइटमा क्लिक गरेँ कपी गरेँ है त। अब प्रत्येकको यो पछाडिको ए को पछाडि यसलाई म पेस्ट गर्दै जान्छु यसलाई यहाँ पेस्ट गर्दै हो यसको पनि पछाडि डेसिमल भेल्यु नि आउँदैछ यो ठ्याक्कै ए को पछाडि कर्सर राख्ने यसरी अनि राइटमा क्लिक गरेर यसलाई पनि पेस्ट गरिदिने त्यस पछाडि फेरि ए को यहाँ पछाडि राइटमा क्लिक गर्ने अनि यसलाई पनि पेस्ट गरिदिने अनि फेरि यसको ए को पछाडि राइटमा क्लिक गर्ने यसलाई पनि पेस्ट गरिदिने सबै जतिवटा भेल्यु हामीले इन्सर्ट गरेको छ टोटल जिपिए भेल्यु त्यसमा चाहिँ हामीले यसलाई पेस्ट गर्दै गयौँ। पेस्ट गरिसकेपछि त्यो पछाडिको डेसिमल भेल्यु यसले यसरी दुईटा मात्रै भेल्यु सो गर्छ भन्नुको मतलब जतिवटा डेसिमल पछाडिका भेल्यु त्यस पछाडिको दुईटा डिजिट मात्रै सो गर्ने काम गर्छ। मैले यहाँसम्म जिपिए जाँदा हामीले जिपिए निकालेको छ त्यहाँ चाहिँ हामीले यसरी कर्सर राखेर यसलाई पेस्ट गर्दैछु प्रत्येकलाई पेस्ट गरेँ। पेस्ट गरिसकेपछि यहाँनिर यो जिपिए पनि भयो ग्रेड पोइन्ट पनि भयो प्रेजेन्ट डेटलाई पनि मागिरहेको छ। हाम्रो प्रेजेन्ट डेटलाई चाहिँ हामीले के अरे टोटल जति आए पनि त्यहाँनिर नम्बर राखेको छ त्यसमा पोइन्ट भेल्यु आउँदैन त्यसले गर्दाखेरि यसमा राखिराख्न आवश्यक छैन। अब यति गरिसकेपछि यसको प्रिभ्यू एकचोटि हेरौँ है त यहाँ हेर्नु है प्रिभ्यू यसलाई सरी प्रिभ्यू भन्दा अगाडि आउनको लागि अघि हामीले अल्ट F9 गरेर पसेको थियौँ अब अल्ट F9 नै गरिदिने यसलाई फेरि जब हामी फर्मुला बनाइसक्छौँ 0 पछाडि दुईटा डिजिट मात्रै डिस्प्ले गर्ने फर्मुला एप्लाई गरिसकेपछि अल्ट र F9 प्रेस गरिदिने अल्ट र F9 प्रेस गरेपछि यो अवस्थामा आउँछ। यो अवस्थामा आएर यसलाई प्रिभ्यू हेऱ्यौँ एकचोटि अघिको पछाडिको डिजिट हेर्नु त यहाँबाट हटो नि होइन सरहरूलाई मैले देखाएँ नि अहिलेको डिजिट 2.0 यो हट हो है। त्यो फर्मुला कसरी आएको भन्दाखेरि अब फर्मुला हेर्नको लागि चाहिँ यहाँ प्रिभ्यू अफ गर्ने अनि यहाँनिर गएर अल्ट F9 थिचेपछि त्यो फर्मुला देखिन्छ है सरहरू यसरी देख्दै हुन्छ सरहरूले। सर मेरो एउटा जिज्ञासा नि सर हजुर यसमा जस्तो यो हजुरले चाहिँ क्लास 10 को लागि भनेर फिक्स गर्नुभयो यो जुन मिलमर्सको एलिमेन्ट्सहरु राख्नुभयो त्यो क्लास 7 8 हरुको लाग्दाखेरि यो कम्पल्सरी इंग्लिश कम्पल्सरी नेपालीहरुलाई पनि मिलमर्सको एलिमेन्ट्समा राख्न मिल्यो नि मज्जाले सबै सर। तपाईले जब मार्क लेजर चाहिँ तयार गर्नुहुन्छ नि मार्क लेजर तयार गरेपछि एउटा डिजाइन गर्ने वर्डमा के चाहिन्छ त यहाँ भयो जति सबै एलिमेन्ट्स त पक्कै पनि चाहिँदैन 8 सम्मको लागि हैन सब्जेक्ट म्याच नहुन सक्छ सब्जेक्टहरु चेन्ज गर्न सकिन्छ हैन त्यो कुराहरु मैले भन्नु खोजेको कुरा त्यही हो कि सर जस्तो अब त्यो अरु यो विषय त मिल्दैन हरुमा पनि त्यो चाहिँ अब यो एलिमेन्ट पनि मेलमर्जमा राख्न पाइयो कम्पल्सरी इंग्लिश नेपाली म्याथ साइन्सहरुलाई पनि सबै यो चाहिँ तपाईहरुलाई एउटा एक खालको डिजाइन यो चाहिँ भनेको ठ्याक्कै यस्तो डिजाइनबाट यसरी एप्लाई गर्न सकिदो रहेछ भन्ने कन्सेप्ट मात्रै हो। हजुरहरूले जे पनि गर्न सक्नुभयो तपाईहरुले चाहिँ यो तपाईहरुको सब्जेक्ट चेन्ज गर्न सक्नुभयो। यहाँनिर चाहिँ अहिले जिपिए छ त्यहाँ टोटल मार्क्सबाट चाहिँ पास फेल निकाल्ने हो भने त्यही अनुसारको रिजल्ट सिट तयार गर्न सक्नुभयो हैन। यो चाहिँ कन्सेप्ट हो यसरी चाहिँ डिजाइन गरिन्छ भन्ने कुरा। हजुर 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 यो फर्मुला एकचोटि भन्ने कष्ट गर्नुस् न सर। एक मिनेट है त यहाँ स्क्रिन खोल्दिन्छ कि म यसलाई लक गरिदिन्छु। कुन फर्मुला सर यो अहिले गरेको फर्मुला यो दुईटा डेसिमल पछाडी दुईटा राख्ने फर्मुला जुन भन्नु नि यहाँ देखिरहेछ सर। यहाँ हेर्नु त यो जिपिए छ नि पछाडी सबैभन्दा अन्तिममा यहाँ ब्याक स्ल्यास देख्दै हुन्छ मैले यहाँनिर पोइन्टरले देखाउँदैछु ब्याक स्ल्यास अनि ह्याश कि कमा हजुर 0.00
0.00 लेख्नु पर्यो। त्यो चाहिँ किन भन्दा हामीले इन्डिभिजुअल प्रत्येकमा लेख्नुपर्छ, किनभने एउटा मात्रै चेन्ज गर्छ। सबैमा गरिसकेपछि त हाम्रो जिपिएको त के अरे भेल्यु त डेसिमल पोइन्टमा आउने, डेसिमल भेल्युमा आउने भयो। त्यसले गर्दाखेरि प्रत्येकमा जुनमा हामीले चाहिँ भेल्युलाई इन्सर्ट गर्नुपर्ने छ पोइन्टवाला, त्यसको पछाडि सबैमा यसलाई कपी पेस्ट गरेको, अरू केही गरेको छैन सर। ठ्याक्कै त्यसकै पछाडि गएर कपी एउटामा तयार गरेर त्यसमा कपी पेस्ट गरेर यसरी यहाँसम्म आयौँ। त्यो बुझियो सर। बुझिसक्यो नि होइन। अब यति गरिसकेपछि मैले यो यहाँभन्दा बाहिर निक्लिनु पर्यो भने अल्ट F9 गरेर पस्ने, फेरि अल्ट F9 नै गर्ने यसको लागि, बाहिर निक्लिनको लागि पनि यो अवस्थामा आइन्छ। ठिक छ यहाँसम्म सर? हजुर हजुर। यो डेसिमललाई हटाउन यो कहाँ क्लिक गरेर F9 थिच्नुपर्छ सर? यो फर्मुला जुन छ नि सर, यो फर्मुलाको बिचमा कर्सर राख्ने होइन, अनि हजुरको ए पछाडि ए को अगाडि यो जुन यो एङ्गुलर ब्र्याकेट, डबल एङ्गुलर ब्र्याकेट छ नि, हो त्यसको अगाडि र ए को पछाडि राखेर कर्सरलाई त्यहाँ राख्ने र अल्ट F9 थिच्ने। अल्ट F9 थिचेपछि यसको यसरी फर्मुला देखाउँछ यहाँनिर हामीले एडिट गर्ने ठाउँ। अब जब यहाँनिर पेस्ट गर्छौँ कपी, यहाँनिर एउटा फर्मुला टाइप गर्नु पर्यो, यो \##0.00 हो कि न। अनि त्यस पछाडि हजुरले के गर्न सक्नुहुन्छ, फेरि बाहिर निक्लिनुको लागि चाहिँ सबै कम्प्लिटली जुन भेल्युहरू हाम्रो डेसिमल भेल्युमा आउँछ त्यो भेल्युमा चाहिँ तपाईँले यसरी नै त्यो फर्मुला एप्लाई गरिसकेपछि सबै मैले अघि नै देखिसकेँ, तलदेखि माथिसम्म नै यो पोइन्टवाला भेल्यु जहाँ जहाँ इन्सर्ट गर्ने त्यहाँनिर यो फर्मुला एप्लाई गरिसकेछ। यति गरेपछि फेरि F9 नै थिच्ने, अल्ट र F9, अल्ट F9 थिचेपछि यो फर्मुला जान्छ। अब यसको प्रिभ्यू हेर्नु भने यहाँ देखाउँछ सर, हेर्नु है यहाँ प्रिभ्यू कस्तो आयो त भन्दा अहिलेको भेल्यु भन्दा यसरी आयो। यहाँ स्टुडेन्ट नेम भनेको विकल्प देवकोटा, रोल नम्बर 1, क्लास 10, सेक्सन 1 भनेर। अब यति गरिसकेपछि हाम्रो एउटा तयार भयो। यो एउटा तयार हुनु भनेको सबै तयार हुनु भयो। अब यहाँनिर अलिकति हजुरहरूलाई म यो साइनको कुराहरू पनि यो इन्सर्ट गर्ने हजुरलाई कपी पेस्ट गरेर ल्याउन सक्नुहुन्छ। डाइरेक्ट यहाँ पनि हजुरहरूले के गर्न सक्नुहुन्छ भने साइन यदि राम्रो माउस चाहिँ पोइन्टर तपाईँहरूले स्किल चलाउने भने यहाँ इन्सर्टमा गएर इन्सर्टको सेपभित्र गएर यहाँनिर स्क्राइबल भन्ने हुन्छ, स्क्राइबल। यहाँ स्क्राइबलमा जस्तो मैले यहाँनिर क्लास टिचर भएँ, एकछिनको लागि मैले यहाँ साइन गरेँ, ल क्लास टिचरको साइन त्यहाँ गरेँ। अब हेड टिचर पनि मै नै भएँ, एकछिनको लागि यहाँनिर गएँ, स्क्राइबलमै गएँ र हेड टिचरमा चाहिँ यहाँनिर ल यो हेड टिचरको साइन भयो। यसरी साइन पनि राम्ररी स्किल छ भने गर्न सकिन्छ। अब यसलाई अलिकति तल माथि भयो भने यसलाई यसरी सेलेक्ट गर्ने। यो कुरा चाहिँ हामी साइन चाहिँ केबाट गर्छौँ भन्दा स्क्यान गरेर राख्दा राम्रो, यो स्क्यान गर्न सकिन्छ। अस्ति सरहरूले सिकाउनु पनि भएको छ होला, त्यो पिक्चरहरू इन्सर्ट गर्ने ठाउँमा यो साइनहरू पनि बनाउन, अथवा अनलाइन साइन पनि हुन्छ, आफ्नै साइनलाई स्क्यान गरेर रिजर्भ गरेर राखेर त्यहाँनिर पेस्ट गर्न पनि सकिन्छ। यदि राम्रो स्किल छ भने यहाँ गर्न सक्यो। यो एउटा मैले कन्सेप्टमा त यसरी गर्न सिकाएँ। मैले यसलाई डिलिट गरेँ। यसलाई पनि यहाँ हेर्नु ल, यहाँ इन्सर्टमा जाने, इन्सर्टमा जानको लागि यहाँ इन्सर्ट माथि ट्याबमा मेनु ट्याबको इन्सर्टमा जाने। इन्सर्टमा गइसकेपछि यहाँ सेभ भन्ने अप्सन, सेभभित्र यहाँ स्क्राइबल भन्ने अप्सन हुन्छ, फ्री फर्म भन्ने अप्सन। यहाँनिर गएर यहाँनिर तपाईँले यसरी माउसलाई चाहिँ लेख्ने, यहाँ पेन्सिल आउँछ क्या एउटा एक प्रकारको। यहाँ मैले एउटा सानो खालको डिजाइनमा यसरी गरेँ त, साइन बनाएको। स्क्यान गरेर राख्न त सिकेको छैन होला जस्तो लाग्छ। साइन स्क्यान फोटो इन्सर्ट गर्न सक्नुहुन्छ नि सरहरूले, जसरी सेपमा फोटो इन्सर्ट गर्नुहुन्थ्यो, साइनलाई पनि त्यही हो, ठ्याक्कै त्यही हो। त्यसलाई ट्रान्सपरेन्सी गर्न सकिन्छ, ठिक्क साइन मात्रै भएर अरूको ब्याकग्राउन्ड हटाउन सकिन्छ। त्यो अहिले एकछिनमा हेरौँला। यहाँ मैले यहीँबाट छोटो रूपमा सिकाउन खोजेँ, किनभने यो हजुरहरूले पनि प्र्याक्टिकल गर्नुपर्ने भएको कारणले गर्दाखेरि मैले ठ्याक्कै यो मैले सकिसकेपछि हजुरहरूलाई पनि फेरि पुनः यो फाइलमा सेन्ड गर्छु र हजुरहरूबाट फेरि यही रिजल्टलाई एनालाइसिस गरेर मेलमाच गरेर फेरि हेर्छु म पुनः। अब यति गरिसकेपछि हाम्रो लगभग तयार भइसकेको फाइललाई यो मेल मार्क्समा जाने, मेल मार्क्समा गएर यहाँ अपडेट लेभल गरिदिने। जबसम्म अपडेट लेभल गरिदिने तबसम्म हाम्रो अरू फाइलहरू क्रिएट गरिदिने। यहाँ अपडेट लेभल गरिसकेपछि हाम्रो यो रेडी भएको फाइल यहाँ मैले प्रिभ्यू अफ यसो गरेँ। अब यसलाई मैले अपडेटमा गएँ। अपडेट गरिसकेपछि जतिवटा फाइल थियो त्यो त्यतिवटा फाइल यसले अपडेट गरिसक्यो। अब यहाँ चाहिँ अहिले नमिले जस्तो देखिन्छ, तर भरे हाम्रो पेज चाहिँ मिलिसकेको छ, त्यसले गर्दा यहाँ अपडेट गरिसक्यो। अपडेट गरिसकेपछि अब हामी रिजल्ट हेर्न मात्रै, मार्कसिट अब प्रिन्ट गर्ने अवस्थामा पुग्न आँट्यौँ। अब हाम्रो के छ भन्दा यो ल्यान्डस्केपमा चाहिँ दुईवटा के अरे मार्कसिटलाई अटाएको छ। ठिक्क ल्यान्डस्केपलाई आधी भाग गरेर चाहिँ दुईवटा प्रोटेक्ट डकुमेन्ट जस्तो बनाएको छ, र खास चाहिँ यो ल्यान्डस्केपलाई कोलम ब्रेक गरेको है। यो यसको साइजहरू अहिले हेर्न सकिन्छ। अब फिनिस्ड एन्ड मर्जमा जाने यहाँ पछाडि, र एडिट इन्डिभिजुअल डकुमेन्ट हजुरलाई यो थाहा छँदैछ। मेल मार्क्सलाई चाहिँ प्रिन्ट गर्नु पर्यो, हामी एडिट इन्डिभिजुअल डकुमेन्ट गर्छौँ। हामीले अपडेट गरिसकेपछि
सबै डकुमेन्ट्सहरू यसरी अपडेट भएर बस्छ। यो चाहिँ कहाँबाट गऱ्यो भन्दा इन्सर्ट गरिसकेपछि तयार भइसकेपछि हामी कहाँ जान्छौँ भन्दा अपडेट लेभलमा जान्छौँ। किन यो अपडेट लेभल गरेको भन्दाखेरि अघि हामीसँग एउटा मात्रै वर्डको चाहिँ मार्कसिट थियो, अब प्रत्येक एक्सलको फाइलको मार्कसिट तयार गर्नको लागि अपडेट गरेको। किन यो जस्तो छ अरू पनि त्यस्तै निक्लियोस्, के चाहिँ चेन्ज होस् भन्दा यिनीहरूको नेमहरू उसको उसले प्राप्त गरेको ग्रेडहरू चेन्ज होस् भनेर चाहिँ यसो गरिएको। अब यसको लागि यहाँनिर एडिट इन्डिभिजुअल डकुमेन्ट गरिदिने, यहाँ गएर अल गरिदिने। अल गरिसकेपछि अब हाम्रो मार्कसिट यसरी तयार हुन्छ। यहाँनिर विकल्प दुईपल्ट सेक्सन ए रोल नम्बर यति, यसको जिपिए यो भयो। यो स्कुल आज जम्मा 220 दिन ओपन भएकोमा ऊ प्रेजेन्ट भएको डे 205 दिन भएको छ। यसरी साइन चाहिँ यहाँ अलिकति क्लियर भएन थियो क्या, यहाँ देखिँदैछ कि छैन, यहाँ देखियो। यसको यहाँ क्लिक नगरेर नदेखिएको यहाँ साइन सहित आयो। यो एउटा स्टुडेन्टको यसरी आयो। त्यस्तै यहाँ जतिवटा मैले त्यो एक्सेल सिटमा चाहिँ राखेको थिएँ त्यो सबै आउँछ। अनिश सुनवार रोल नम्बर 2 को क्लास 10 को बी सेक्सनको आएछ। यो त्यहाँ सेक्सन एबिसिडी गरेर राखेको थिएँ मैले। यो 207 दिन आएछ। यो स्कुल डेज चाहिँ अलरेडी एकै ठाउँमा प्रिन्ट गरेको, के अरे टाइप गरेको, किनभने स्कुल खोल्ने दिन त एउटै हुन्छ, त्यसले गर्दाखेरि त्यो भयो। अब यसको सबै यहाँनिर जुन जुन कुरा हामीले उहाँ राखेको थियो त्यही कुरा यहाँ प्रिन्ट हुँदै कतिवटा थियो भन्दाखेरि जतिवटा त्यहाँनिर एक्सेलमा चाहिँ हाम्रो डेटाहरू थियो त्यही डेटाहरू यसरी चाहिँ प्रिन्ट भयो। अब यसैलाई हामी चाहिँ प्रिन्ट गरेर स्टुडेन्टलाई दिने हो। यति गरिसकेपछि हामीले चाहिँ केही झन्झट नगरिकन दुईवटा कुराको झन्झट हुन्छ यसमा। के झन्झट हुन्छ भन्दा एउटा कुरा चाहिँ हजुरको मार्कसिट डिजाइन गर्न एकछिन टाइम लाग्ने भयो। हामीसँग ग्रेड सिट अलरेडी बनिसकेको हुन्छ, ग्रेड सिटलाई कपी गरेर के कोलम चाहिन्छ त्यसलाई छुट्याउनको लागि एउटा झन्झट भयो। र त्यस पछाडि एउटा सिटमा एउटा वर्डको फाइल मार्कसिट डिजाइनमा चाहिँ भेल्यु इन्सर्ट गर्न गाह्रो भयो। त्यस पछाडि अरू त तमाम कामहरू यहाँबाट सकियो। यसरी गर्न सकिन्छ। अब यसलाई सेभ गर्ने नगर्ने अन्तिममा सोध्छ। मैले यसलाई चाहिँ सेभ गरिनँ, यसलाई मैले डन सेभ गरेँ। अब हजुरहरूबाट कोहीबाट चाहिँ यसको पूर्ण रूपमा म दुईटै फाइल पठाउँछु र तपाईँहरूबाट पनि यसको चाहिँ प्र्याक्टिकली सहजीकरण होस् भनेर म अपेक्षा पनि राखेँ। यसलाई मैले डन हजुर भन्नु त सर केही क्वेसन छ भने मैले यसलाई एकछिन क्लोज गरेँ भन्नु त सर। हजुर हजुर मेरो त त्यो 30-31 डेकै मैले त्यो प्र्याक्टिस गर्नलाई त्यो फाइलै यहाँ मेरो उसमा आएन त च्याट बक्समा। हेलो हजुर च्याट बक्समा आएन। हुन्छ म एकचोटि हजुरलाई म क्लोज गरौँ सर म्याडमहरू। मैले यसलाई क्लोज गर्दा हुन्छ कि केही छ क्वेसनहरू मैले त हतार पनि गरेको छुइनँ, बिस्तारै गरेको छु। अब हजुरहरूले पनि प्र्याक्टिकल गर्नु पर्यो सर। स्वयं प्र्याक्टिकल नगरिकन यो थाहा हुँदैन। मैले यसलाई क्लोज गर्दा भयो सर म्याडमहरू? हुन्छ सर। ल यसलाई मैले क्लोज गरेँ, डन सेभ। यसलाई पनि मैले क्लोजै गरेँ, डन सेभै गरेँ किनभने मसँग ओरिजिनल फाइल पक्कै छ। यसलाई मैले क्लोजै गरेँ किनभने अहिले तपाईँलाई सेन्ड गर्नुपर्ने छ। यो फाइललाई पनि मैले क्लोजै गरेँ। अब हजुरहरूलाई म च्याट बक्समा पहिले फाइल हालिदिन्छु। च्याट बक्स ओपन गर्दैछु म। च्याट बक्समा फाइल लोड गर्नको लागि फाइलभित्र गएँ। फाइलभित्र हजुरहरूलाई मैले कुन फाइल पठाउनुपर्छ भने त्यो नेम लिस्टको पनि फाइल पठाइदिनुहोस् न। ग्रेड सिट स्याम्पल यो एउटा भयो, त्यो चाहिँ मार्कसिटको हिजोको हालेको सर। यो फाइल सर हिजोको पनि मेरोमा त भएन सर। हुन्छ सर हुन्छ, म यहाँ हेरेर हजुरहरूले त्यस पछाडि यो डे 32 को मेल मर्च यो दुईटा रेडिमेड फर्मेट हजुरहरूलाई मैले सेन्ड गरेँ। यसलाई डाउनलोड गर्नुहोस् हजुरहरूले। के भन्दै थियो सर? कुन फाइल भन्नुभयो हजुरहरूले? हिजोको फाइल 31 को फाइल हिजोको मैले हाल्दिएँ त सर। मेरो आएन बुद्धि सर, मेरो हिजोको पनि यहाँ अहिले हाल्दिएँ, हेर्नु न। ए हस् हस्, च्याटमा हेर्नु न। अहिले च्याट बक्समा हजुरहरूले एभ्रीवन भनेर आइसक्नु भएको छ सरले। आइसक्यो हेर्नु त सर। त्यो नेम लिस्टको फाइलहरू पनि हजुरको जुन थियो नि त्यही हुँदा अलिक सहज हुन्थ्यो क्या यहाँ गर्नलाई। नेम लिस्ट भन्नाले त्यो अघि त्यो अभिषेक कोइराला के थियो नि त्यही आउँछ सर। त्यही फाइल हो त्यो डे 32 मेल मर्च भनेकै त्यही फाइल हो, त्यहाँ आउँछ त्यो। अब हजुरहरूले गर्नुहुन्छ प्र्याक्टिकली त्यसलाई। ल दुईटा आयो हेर्नु त। सिट स्याम्पल ग्रेड सिट स्याम्पल भनेर वर्डको फाइल र एक्सेल डे 32 मेल मर्च भन्ने फाइल आयो। हजुरहरूले देख्नुभयो? डाउनलोड गर्नुलाई यसलाई मैले यसलाई स्टप गरेँ। अब अलिकति थोरै केही तपाईँहरूका समस्या छन् भने मैले स्टप सेयरिङबाटै हेरेँ। लु अलिक कतै अलिकति छिटो हुनसक्छ यो कुरामा। त्यहाँनिर ठ्याक्कै एउटै रफ्तार भएन पनि होला। यहाँ मेरो जहिले कमेन्ट आउँछ विद्यार्थीलाई पढाउँदा सर छिटो बोल्नुभयो भन्ने हो। यो मेरो बानी नै त्यस्तै परेको छ। मैले विद्यार्थीले जतिखेर भन्ने नि त्यही हो,
सर बिस्तारै भनिदिनु मात्रै हुन्थ्यो क्लासरुममा पनि। यहाँ मेरो त्यो बानी कहिले छुटेन सर, बिस्तारै नै बोलेको छु बोल्न चाहिँ। अहिले चाहिँ धेरै बिस्तारै बोलेको। त्यो बेसिक थाहा नभएर पनि त्यस्तो अलि भएको सर, अलि बुझाएको छ भने त खासै त्यति फरक पर्दैन। हुन्छ, मैले बिस्तारै नै गरेर सकेँ सर। अब यहाँ केही समस्या भयो, अब हजुरहरूले यहाँनिर फाइल सेयरिङ गर्दाखेरि म त्यहाँबाट फेरि हजुरहरूलाई पुनः कम्तीमा पनि यो फाइल चाहिँ 5-7 जनाले आज कम्प्लिट गरौँ। मैले त लगभग निकै समय नै लाग्यो होला बुझाउँदै गर्दा। हजुरहरूले त्यहाँ सर्ट कहाँ अलमा लिनुहुन्छ त्यो कुरा म भनिसकेको। मलाई त सर त्यो अस्ति के अरे सरले मेलमा सिकाउनु भएको थियो कि लगभग त्यस्तै नै जस्तो लाग्यो सर यो त। त्यही हो, केही छैन गाह्रो कुरा चाहिँ। त्यही अब डाटा कहाँ इन्सर्ट गर्ने भन्ने कुरा, थोरै धेरै डाटा हुँदा चाहिँ कन्फ्युजन हुनसक्छ कि। र एउटा त्यहाँ बिर्सिनु नहुने कुरा चाहिँ के छ भन्दाखेरि त्यही फर्मुला हामीले जिपिए निकालेको पछाडि डेसिमल भ्यालु डाइरेक्ट धेरै प्रिन्ट गर्छ। त्यो समस्या सर म्याडमहरूमा आएको हुनसक्छ। त्यसलाई सहजीकरण मैले गरेको छु त्यहाँनिर। त्यो जुन फर्मुला छ त्यो फर्मुला F9 क्लिक गरिसकेपछि जिपिए भित्र क्लिक गरिसकेपछि त्यसलाई एडिट गर्नको लागि ब्याकस्ल्यास ह्याच की कमा 0.00 गरेपछि दुईटा डेसिमल भ्यालु डट पछाडि दुईटा भ्यालु इन्सर्ट गर्छ। यो कुरा हो इम्पोर्टेन्ट कुरा। अरू त हजुरहरूले गरिसक्नुभएको छ। यति भन्दै मैले सर म्याडमहरूलाई नै अनुरोध गरेँ स्क्रिन सेयर गरेर उक्त अहिलेको प्र्याक्टिकल सेसनलाई फेरि हामी हेरौँ। नम्बर फेरि पठाउनु त। फोटो भयो यो पनि। अब सरहरूबाट हेरौँ यसलाई। अझ म्यामहरूबाट आओस् न। आओस्। त्यहाँ साँच्चै नबुझ्ने हो भने त गर्नुपर्छ, अनि बुझिन्छ है त। त्यहाँ फेरि बुझेन भन्दा बुझिँदैन पनि। अहिले सरले दिनुभयो कि दुईटा फाइलबाटै त्यसरी मेलमर्ज गर्न सकियो भने त भइहाल्यो। त्यसैलाई गर्ने। अरू त हामी तयारी गर्ने कुरा, आफ्नो डकुमेन्ट तयार गर्ने कुरा त हामी सिक्छौँ पनि। अब शनिबार कुन दिन भनेको छौँ, कुनै एउटा स्पेसिफिक क्लास हेरौँ। सर फाइल फेरि एकचोटि फेरि हालिदिनु न। आएन। हुन्छ, म हालिदिन्छु। मैडम हेर्दै गर्नु त। आयो सर, आयो। हुन्छ, अब म अर्को पनि फाइल, यसको मार्कसिट फाइल पनि मैले पठाइदिएँ। ल यो दुईटा फाइलबाट गर्नुपर्ने। हेड सरहरूसँग त मार्क लेजर आफ्नै पनि हुनुपर्ने हो। हाम्रो हेड सरहरू नै हुनुहुन्छ यहाँ। हुन्छ सर, मलाई त चिनजान पनि छैन। अब म मेरो मात्रै परिचय गरेर आएको छु। अब यहाँ परिचय गर्ने समय पनि छैन। च्याट बक्समा एउटा मार्क लेजर हालिदिनु भयो भने चाहिँ अझ सजिलो हुन्थ्यो। अनि त्यो मार्क लेजरलाई गराउँदा सजिलो हुन्थ्यो। त्यस्तो मिल्दैन। हजुर केही छ भने तिनीहरू त्यही उसमा जुन फर्मेट, अब फर्मेट बनाउन गाह्रै हुन्छ वर्डमा, त्यो मार्कसिट डिजाइन गर्ने फर्मेट चाहिँ एक्सेल डाटा त जुनै इन्सर्ट गरे पनि हुन्छ। त्यसलाई मिल्ने म्याच हुने खालको बनाएर। कति गरेकी स्क्रिन शेयर गरौँ है मिस म्याडमहरू। म्याडमहरूले पहिलो प्राथमिकता म्याडमहरूलाई, भएन भने सरहरू तयार भइहाल्नुहुन्छ। हामी त तयारै छौँ सर। त्यही त भनिसके मिसहरूले पहिले समस्या पनि बढी अङ्ग्रा मिसलाई नै परेको पनि छ। ल मिसले अघि डाउनलोड गर्नुभएको फाइलहरू कहाँ छ मिस? मिसको चाहिँ यो खाले रहेछ। अङ्गुरा मिस आफूलाई अनम्युट गरौँ न।
अभि सर हजुर हजुर अहिले भर्खरै अङ्गुरा मिसले देखाउनु भएको त्यो 1 देखि 3 सम्मको त्यो के अरे 5 सम्मको होला लगभग त्यो खालको मार्क लेजर हुन्छ अनि त्यसलाई चाहिँ मार्कसिट दिनुपर्ने भन्ने कुरा आउँछ। यो क लेखेको निरन्तर मूल्याङ्कन यो हामीले डिजाइनै गर्नुपर्ने भयो सर एकचोटि हैन। हुन्छ यो पनि नहुने त होइन डिजाइन गर्नु यसलाई हो। यस्तो खालेलाई चाहिँ डिजाइन गर्नलाई हामीले के गर्नुपर्छ वर्डमा अनि सरले शनिबार हामीलाई यही मार्कसिट मिसले यो मार्कसिट चाहिँ अझ मार्क लेजरलाई चाहिँ के गरिदिनु होला भने च्याटमा राखिदिनु होला। त्यो ग्रुपमा हाल्दिनु न। ग्रुपमा हाल्छपछि म त्यस पछाडी च्याट अहिले च्याटमा राखिदिनु भयो भने पनि हुन्छ। र यो अनुसार यसको मार्कसिट तयार गर्नुपर्ने होला अनि यसलाई चाहिँ के अरे मेल मर्ज गर्नुपर्ने होला सर। हुन्छ हुन्छ यो त केही छैन। यो हामीले मार्क्स यो के अरे सरी ग्रेड सिट यसरी तयार गर्छौँ ग्रेड लेजर। अब यो गरिसक्नु यो गर्नै गाह्रो हो। यो गरिसकेपछि त त्यहाँ इन्सर्ट गर्ने कुरा त गाह्रो हुँदैन सर। यो कन्सेप्ट चाहिँ अलिकति के हो भन्दाखेरि जब हामीले मार्क लेजर चाहिँ तयार गरिसकेको छ त्यसलाई चाहिँ वर्डमा चाहिँ त्यसको फर्मेट तयार गर्नुको चाहिँ टाइम लाग्ने हो। जस्तो मार्कसिट डिजाइन गर्ने एउटा फर्मेट हुन्छ त्यो डिजाइन गरिसकेपछि अरू त सबै इन्सर्ट गरेपछि आइहाल्छ। गाह्रो छ यो त सर हाम्रो होमवर्क पनि हुन्छ होला है सर यो चिज त। यो आफै एकचोटि ट्राई गर्नु होला हजुरहरूले। मैले त्यही भन्न खोजेको खास चाहिँ अङ्कुरा मिस यो च्याट बक्समा राख्दिनु न। भोलि यो तयारी गर्नु पर्यो। त्यसमा तपाईहरुले नि हजुरहरूले नि तयार गर्नु ल। त्यहाँ जे अप्ठ्यारो हुन्छ त्यसको सहजीकरण म गर्छु। त्यही त हो। त्यो भन्न खोजेको अङ्गुरा मिसको आवाज आइरहेको छैन कि। अङ्गुरा मिसले कुरा सुन्नु भयो भने अनम्युट गर्नु नसकिन होला। च्याट आइरहेको छैन सर। अब आयो अहिले आउन थाल्यो तपाईको आवाज। अङ्गुरा मिस हजुर सर। तपाईले यो फाइललाई के गर्दिनु पर्यो भने नि हजुर यसलाई यो च्याटमा राख्दिनु कि। हजुर सर। अनि यसलाई शनिबार हामी होमवर्कको रूपमा राख्ने र सरहरूले यसको मेल मर्जबाट मार्कसिट बनाउने प्रयोजनका लागि यसलाई यो फाइललाई प्रयोग गर्नुहुन्छ क्या मिस। अनि मिसलाई पनि अब त्यही बेला सिक्ने हुनुभयो। एक्जाममा लास्टमा यही पो हुन्छ कि जस्तो पो लाग्यो मलाई। होइन यतिको जानियो मेल मर्ज गर्न भने सबै कुरा सिकियो। हो ठिक। अब हामीले बनाउने पनि त्यही हो। हजुरहरूलाई नै एक्टिभली हामीले लगाउनु पर्ने हुन्छ होइन। मैले चाहिँ सर त्यो स्टेप बाई स्टेपबाट गरेर त्यो जुन टाइप न्यू लिस्ट छ नि सर। हजुर हजुर हो त्यसबाट चाहिँ मैले गर्ने गराएको त्यसबाटै गरेर देखाउँदा नि हुन्छ नि। हुन्छ तर त्यो अलिक झन्झटिलो हुन्छ होला जस्तो लागेर मैले चाहिँ हजुरलाई अस्ति लेटरहरू बनाउँदा अनि आइडेन्टिटी कार्ड बनाउँदा त्यसरी त्यो यो गुगलमा हेरेर अनि युट्युबमा हेरेर त्यसरी गरेको थियो। अब त्यसरी मिसले यो फाइललाई च्याटमा हाल्दिन्न। अरू अङ्गुरा मेम हजुर सर। अहिले भर्खर मैले सेन्ड गरेको फाइलले हजुरले त्यो फाइललाई ओपन गरिदिनुहोस् होइन। त्यो दुईटै फाइल अनि त्यहीँबाट हजुरले कन्सेप्ट मजाले सिक्नुहोस् अनि त्यस पछाडि आफैले एउटा डिजाइन पनि गर्नुहोस् वर्डमा। र जे कन्फ्युजन हुन्छ समस्या हुन्छ म शनिबार हजुरसँग जोडिने प्रयास गर्छु। स्टप शेयर गरेर गर्छु सर हैन सर। स्टप शेयर गर्दा नि जान्छ नि हैन सर। हैन अब तपाईले शेयरिङ गर्दा भयो ओपन गर्नु। अघि डाउनलोड गरेको फाइलहरु कहाँ छ त्यो डाउनलोड गरेको फाइललाई ओपन गर्नु। मेरो भइराखेको छैन सर अघिको फाइल। त्यसो भने यसलाई क्लोज गर्नुहोस्। पहिले शेयरलाई क्लोज गरेर ओपन गरिदिनु। हस्। अङ्गुरा मिसले यो अहिले देखाउँदै गर्नुभएको फाइल पनि च्याटमा राख्दिनु न। च्याटमा फाइल लेखेको छ त्यो फाइलमा क्लिक गर्नु अनि कम्प्युटर खुल्छ। त्यो कम्प्युटरमा भएको त्यो फाइल कहाँ छ त्यो खोजेर राखिदिनु। अङ्गुरा मिस हजुर सर। के गर्दै हुन्छ अहिले? म यहाँ यो फाइल खोज्दैछु सर। डाउनलोड गर्नुभयो? हजुर अघिको फाइल त होइन सर। अघिको फाइल त मेरोमा आएन। च्याट बक्समा हजुरले च्याट बक्समा हेर्नु त त्यहाँनेर। मैले हेरेँ सर। त्यसलाई डाउनलोड गर्नु होला त्यहाँ छ। त्यो डाउनलोड गर्नु अनि के मिसले नै गर्नुहुन्छ अहिले? मिसले नै गर्ने कुरा भयो। ल स्क्रिन शेयर गर्नु। अनि मिस त्यो अघि देखाउनु भएको फाइल अहिले यहाँ फाइल च्याटमा राख्न सक्नु भएन अनि ग्रुपमा राख्दिनु न।
पक्नु सर म यहाँ गर्दैछु। ए त्यसो गर्नु भने यो अधिकांश हाम्रो प्राथमिक तहका सर म्यामहरूको समस्या समाधान हुन्छ। त्यसलाई हामीले मार्कसिट बनाउन सक्यौँ भने। सर मेरो यहाँ उ भयो एकदम स्लो भइरहेछ क्या सर, मजाले चलि नै रहेको छैन। अरू म्यामहरूले डाउनलोड गर्नुभयो कि? सर यो बस्न चाहिँ कहाँ बस्यो, यो मलाई नि अप्ठ्यारो भयो। यो डाउनलोड त गरेँ मैले। डाउनलोड गर्ने बित्तिकै सर फोल्डरमा हेर्नु न, त्यहाँ सो इन फोल्डर भन्ने आउँछ नि। ओपन फाइलबाट ती चाहिँ हुन्छ कि त्यो उतापट्टिको जस्तो कम्प्युटर अफ गरेर अन गरेर अनि त्यो खोज्नु पर्यो भने कतापट्टि बस्छ त? हजुरले डबल त्यहाँ स्क्रिन सेयर गर्नु त सबैले यो कुराको समस्या हुन सक्छ। सबै सर टुङ्गो चाहिँ हुँदैन, तर ती सो इन फोल्डर भनेपछि डाउनलोड गर्ने बित्तिकै ती सो इन फोल्डर तपाईले डाउनलोड भन्ने अप्सन देख्दै हुन्छ नि, त्यहाँ डेस्कटप देखि मुनि डाउनलोड भन्ने अप्सन हो त्यहाँ। हजुर हो त्यहाँ क्लिक गर्नु। अब त्यहाँ तल हेर्नु त सर, लास्टमा। सुन्नु सर, सर सबैको त्यही माथिकै हो, माथिकै माथिको सर। यो त अगाडि नै डाउनलोड गरेको हो कि त्यहाँ 2 डे छ नि माथि सुरुमै, त्यहाँ एउटा फाइल मात्रै डाउनलोड भएको रहेछ। माथि जानु, माथि। कहिलेकाहीँ डाउनलोडमा नबसेर अन्त डेस्कटपतिर नि जान्छ सर। डेस्कटप त्यहाँ चुज गरेर डेस्कटप आएछ भने लोकेसन त्यहाँ डेस्कटपमा जान्छ। सर मैले यही बेला एउटा सानो जिज्ञासा अभि सर छवि सरले गरिरहँदा नि सर, त्यो डेस्कटपको तल चाहिँ पिङ भन्ने कुरा एकजना साथीले भन्नु त कसरी त्यहाँ ल्याएर राख्ने हो सर? त्यो दुइटै, एउटा चाहिँ अहिले ग्रेड सिटवाला, एउटा चाहिँ त्यो ग्रेड सिटकै उसको लेजर, त्यहाँ दुइटै टक्क टक्क खोज्न उता डाउनलोड गरेको ठाउँमा जाँदा धेरै झन्झट हो कि जस्तो अनुभव नि। कसरी ल्याउने सर त्यहाँ पुछारमा राख्नलाई? त्यो राइट माउस क्लिक गरेर प्रोपर्टिज भित्र गएर पिन टु डेस्कटप भन्ने अप्सन हुन्छ, त्यहाँ टिक लगाएर। कहाँनिर जितेन सर कहाँ छ भन्नु त? यहाँ ठ्याक्कै तपाईँको डाउनलोड यहाँ आएर बसेन भने चाहिँ त्यहाँनिर मिनिमाइज गर्नु त, त्यहाँ डकुमेन्ट भित्र जान्छ। यहाँ गएन भने डाउनलोड गरेको अप्सन डकुमेन्ट त्यहाँनिर माइ पिसीमा जान्छ सर। यो माथिको हजुर हजुर दिस पिसी, त्यहाँ डकुमेन्ट भन्ने अप्सन छ नि सर। डकुमेन्टमा क्लिक गर्नु त, तल्लो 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 स्टेप हो त्यहाँ, जतै गरे पनि भयो। हो यहाँनिर आएर बसेकोले हेर्नु त सर। डाउनलोड चाहिँ भएको थियो सर हजुरको? अघि त खोइ सर त्यहाँ च्याट बक्समा हालिदिनु भएको त भएकै हो। लु एकचोटि फेरि डाउनलोड गर्नु त, त्यहाँ डाउनलोडै भयो जस्तो लागेन मलाई। यहाँ दुईटामा पनि नआएपछि त मिनिमाइज गर्नु त। कुनै कुनै फोल्डर भित्र बसिदिन्छ। त्यहाँनिर त कुन एक्टिभली भएको थियो फोल्डर, त्यसमै बस्न चाहिँ हजुरले डाउनलोड यहाँ बाहिर त्यहाँ डेस्कटपमा डाउनलोड लेखेको भएको छ नि फोल्डर, माथि जान्छ त्यहाँभित्र बसेको छ कि माथि डाउनलोड भित्र हो त्यहाँनिर। किनभने कुनै एक्टिभमा तपाईँले डाउनलोड गरेको फाइलहरू त्यहाँभित्र त्यो पनि रहन्छ। क्यान्सल गरौँ त। फाइनल फाइल सर त्यो प्रपर्टी खोलेपछि कहाँनिर गुरुदेव? एकछिन ल सर, अहिले हजुरको म स्क्रिन सेयरबाट हेर्छु ल। होइन म यहाँ दुईटा त्यो मोबाइलमा छु अनि त्यो ल्यापटपमा गर्दै दुईटा त्यो मैले पनि एकचोटि ठ्याक्कै हेर्नुपर्छ। त्यहाँ पिन टु डेस्कटप चाहिँ भन्ने अप्सन हुन्छ होइन, त्यो जुन अब कसो गरौँ सर? कहाँनिर बस्यो भन्ने कुरा पो यहाँ तपाईँको त अप्ठ्यारो हो त खेल खोज्नको लागि। टिचर ट्रेनिङ, होमवर्क, आइसिटी कुनै एउटा फोल्डरभित्र बस्न चाहिँ डाउनलोड भएको छ भने पक्कै पनि डाउनलोड चाहिँ गर्नु एकचोटि, डाउनलोड गरिहेर्नु एकचोटि। यो फेरि त्यो अहिलेको रूपमा पो कसरी पो यहाँ तलबाट यही होइन त हाम्रो सर? हजुर कहाँ छ त त्यो? त्यो अहिलेको रूपमा पो आएन सर। मेरो आयो हेर्नु त सर। फाइनल फाइल आयो सर, त्यही हो। अनि माथिको पनि मैले गरिदिएँ आजको फाइल त त्यो। लु हेर्नु त सर, मैले हाई भनेर लेखेको छु कि। यो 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 होइन सर?
स्क्रिन सेयर अफ भएको छ। अब त्यहाँ ठ्याक्कै मैले देखिनँ सर, स्क्रिन सेयर गर्नु त फेरि। अब भनेको च्याटमा जानु त त्यहाँ। त्यो हरायो त सर, फेरि कहाँ जानु सर? एकछिनलाई सर, यहाँ म भ्यूबाट रिक्वेस्ट रिमुभ कन्ट्रोल एक्सेस गर्नु त, एप्रुभ गर्नु सर। अब यहाँ फेरि च्याट बक्स हजुरको देखाउँदैन, मोड अप्सन नआउने रहेछ सर। यहाँबाट त्यहीँबाट गर्नुपर्ने भयो। मेल मर्जतिर जाउँ न, यो डाउनलोड गरेको पछि हेर्नुपर्छ होला। हुन्छ, कसैबाट गर्नु छ त ढिलो भयो, अहिले हेरौँला त्यो। हुन्छ हुन्छ हुन्छ। म्याडम डाउनलोड भइसक्यो। यहाँ दिनुभएको जति सबै डाउनलोड भएको छ सर, जे दिनुभएको छ त्यति आजको डाउनलोड भएको छ। कुनै देखाउनु न खोलेर। त्यो उमा दाल भन्नेमा रहेछ कि त्यसमाबाट चाहिँ हेरौँ त ल सर, ल एकचोटि। लु त स्क्रिन सेयर गर्नु त। त्यहाँ कुन भित्र पस्यो भने एक्टिभ कुन थियो फोल्डर, त्यसमै पस्यो क्या त्यो। अब सर कुनै एउटा एक्सेल फाइल खोल्दा ओपन गर्दा हुँदैन? उमा दाल भन्नेमा यहाँ छ, कहाँ छ भने म्याडम खोज्नु होला नि फेरि उमा दाल भन्दा। यहाँ छ सर, यहाँ कहाँ छ? यहाँ तल छ डे 32 मेल मर्ज एक्सेल। ए यहाँ रहेछ, त्यही त अघिदेखि खोजिरहेको म भेट्दिनँ भनेपछि ल अलिअलि चाहिँ थाहा भयो। हुन्छ सर, हामी अङ्ग्रा म्यामले गर्न खोज्दै हुन्थ्यो होइन यो, कि कसले गर्न? हजुर हजुर, अङ्ग्रा म्यामले। हजुर, यसलाई छवि सर हजुर अहिले यसलाई स्टप गरिदिन्छु। इनेबल एडिटिङ गरेर राख्नु न पहिला। हुन्छ। अब अङ्ग्रा म्याम हामी ढिलो नगरौँ, किनभने 6:30 भइसक्यो, हामीले एकजनालाई पनि प्र्याक्टिस गरिसकेको छैनौँ। त्यो मार्कसिट पनि हालिदिनु भएको छ सर, अघि हजुरले बनाउनु भएको मार्कसिट? दुइटै छ विषय। ठिक छ, म खोज्छु। अङ्ग्रा म्याम यसलाई क्लोज गर्नु, हजुरले मैले डाउनलोड गरेको कुरालाई चाहिँ इन्सर्ट गर्नु त, त्यहाँबाट सिकौँ। सर यो मैले नि हजुर वार्ड टेक्स्ट चलाउन नजानिकन यो लेखेको मैले बिर्छु क्या, नभए सर यो म ठाडो लेख्ने थिएँ। अब अहिले चाहिँ पहिला मलाई थाहा थिएन मैले यसरी टेक्स्ट लेख्ने सर, अहिले त्यो टेक्स्ट चलाउँदाखेरि ठाडो हुने रहेछ त्यो अक्षर। त्यो टेक्स्ट डिरेक्सन भन्ने अप्सन हुन्छ सर मेन, त्यहाँ चलाउनु पर्ने रहेछ, मलाई त्यति बेला थाहा थिएन सर। अब यो एक्सेलमा पनि त्यो कुरा म यहाँ देखाउँछु ल, कहाँनिर छ भन्ने कुरा। हजुर, यसलाई क्लोज गर्नु त, हजुरले यहाँ सम्झाउनु, म त्यसलाई अलिकति थोरै देखाउँछु कसरी त्यो ठाडो बनाउने भन्ने कुरा। म एक्सेलमै गइहाल्छु। एकदम आवश्यक छ सर त्यो आवश्यक तपाईँले भन्दाखेरि मैले यहाँ सम्झिनै पर्ने भयो। जस्तो एक्सेलको फाइल एउटा एटेन्डेन्स, यहाँनिर हजुरहरूलाई मैले एटेन्डेन्स एउटा फाइल देखाएँ। अब यो एड्रेस चाहिँ तपाईँको ठाडो बनाएर राख्नु पर्ने, यसलाई राइट माउस क्लिक गर्ने। यहाँनिर हामी हिजो सेल प्रोपर्टिजभित्र फर्मेट सेल प्रोपर्टिजभित्र जान्छौँ, यहाँ सेल प्रोपर्टिजभित्र जाने यसरी। यति गरेपछि यो एलाइनमेन्ट आउँछ, त्यहाँ चाहिँ टेक्स्ट डिरेक्सन भन्ने आउँछ वर्डमा चाहिँ। एक्सेलमा चाहिँ यो एलाइनमेन्ट भन्छ यसलाई। एलाइनमेन्टमा हजुरहरूले यो मैले त यतापट्टिको होरिजन्टल र भर्टिकल मात्रै सेन्टर बनाउन सिकाएँ। यो चाहिँ कस्तो नि, यताबाट चाहिँ हजुरहरूले टेक्स्टलाई पनि कसरी राख्ने त, यो डिरेक्सन चेन्ज गर्नको लागि चाहिँ यो ओरिएन्टेसन र डिग्रिजको कुरा आउँछ, यहाँबाट गर्न सकिन्छ। ओके गरिदिनु, यस्तो भयो, यो चाहिँ यस्तो भयो होइन। अब यो ठाडो तेर्सो यहाँ बनाउन सक्नुहुन्छ, यहीँबाट गर्ने त चाहिँ कस्तो बनाउने, कतिसम्म चाहिँ हामीले त्यसलाई चाहिँ ढल्काउने भन्ने कुरा चाहिँ यहाँबाट। सर हो त्यही हजुर भएको बेलामा त्यो पिङ कसरी एकचोटि सो गरिदिनु न सर। जस्तो अघि सर एउटा मेरो अस्तिदेखिको समस्या नि, जस्तो मैले यो फाइल खोल्छु नि, यहाँ 10वटा त्यो अप्सन आउँछ, कुनबाट खोल्नु होला त्यो? जस्तो एडोब एक्रोब्याट रिडर भन्छ, एडोब फोटोसप, फायरफक्स, इमेज रेडी, इन्टरनल एक्सप्लोरर, नोटप्याड, पेन, पिडिएफ, कुनबाट हो सर? यस्तो हुन्छ सर, त्यो आफ्नो आफ्नो फाइल फर्मेट हुन्छ। जस्तो तपाईँले पिडिएफ भनेको चाहिँ के अरे एक्रोब्याट रिडरले ओपन गर्ने पिडिएफ फाइलहरू है। अब के अरे तपाईँको फोटो फाइल भनेको चाहिँ त्यहाँनिर के एक्सप्लोर छ, विन्डोज एक्सप्लोर के छ त्यहाँ, त्यसले खोल्छ। अब इन्टरनेट एक्सप्लोर
अनि अरू तपाईँको त्यहाँनिर अप्सनहरू त्यहाँनिर जुन जुन अप्सन फाइल फर्मेट आफ्नो आफ्नो जस्तो हुन्छ, जस्तो वेब पेजको फाइलहरू खोल्नु पर्यो भने तपाईँले एक्सप्लोरमा खोल्नु पर्यो है। त्यो भनेको एक्सेल भनेको एक्सेलमै खोल्नु पर्यो, अरूमा खोल्दैन फेरि। यो चाहिँ अफिस प्याकेज अन्तर्गतको हो। त्यो सायद त्यहाँ सो पनि गर्दैन होला, त्यहाँ त्यो फर्मेट हेर्नु त नाम छ एक्सेल छैन त्यो सो गर्दैन, किनभने त्यो चाहिँ भनेको तपाईँको सर यस्तो भएको छवि सरको सपोर्ट नगरेको के सर एक्सेल अहिले नयाँ छ सर ल्यापटप नयाँ नयाँ छ भने त सपोर्ट गरिहाल्छ नि, अब त्यस्तो भन्दैन होइन यो 8-10 वटा के देखाउँछ सरको यस्तो छ ल्यापटप, हजुरको ल्यापटप चाहिँ नयाँ छ, अफिस प्याकेज चाहिँ तपाईँले 7 छ कि 19 16 पनि चलाउनुहुन्छ? 10 छ सर, अहिले त 10 नै हो। त्यो 10 ले चाहिँ काम गर्दैन सरले, कम्तीमा पनि एटलिस्ट 16 चाहिँ युज गर्नुपर्छ, किनभने अब चाहिँ हामी पावर पोइन्टमा पुग्यौँ कि अब पावर पोइन्टमा चाहिँ धेरै फिचर्सहरू 16 र 19 बाट युज हुन्छन्, त्यस्तो गर्दाखेरि त्यहाँबाट चाहिँ यो 10 बाट चाहिँ यसलाई सक्सेस गर्न सकिँदैन ती समस्याहरू। अब नि सर म्याडमहरू मैले अनुरोध गर्दा गर्दै ढिलो भयो होइन, यहाँ मैले यो देखाउन खोजेको कुरा चाहिँ यसलाई चाहिँ सो गरेँ। यो चाहिँ अहिले यो यसको हाइट लामो भएको छ, यो जुन चौडा छ यसले गर्दा त्यसलाई चाहिँ ठ्याक्कै देखाउन सकिनँ, किनभने यहाँ प्याराग्राफ लाइनै लामो भएको कारणले गर्दा सिधा माथि भएन। यसलाई म यहाँ न्यू गर्छु र एउटा कुरा जस्तो मैले यहाँनिर मेरै नाम लेखेँ अभि, यही कुरालाई चाहिँ ठाडो कसरी बनाउने भनेर अङ्गुरा म्याडमले भन्नुहुन्छ, यहाँनिर मैले गएर यसलाई यस्तो बनाएर ओके गरिदिएँ यसरी अभि, अथवा सिधै गर्नु भने माथि पनि जान्छ। यहाँनिर फर्मेट सेल यहाँबाट यसरी सिधा गरेर 90 डिग्री यसले सिधा माथि अभि यसरी लेखिदिन्छ, अनि यसलाई चाहिँ यसरी सानो बनाउन सक्यो। ल मैले यो एउटा जानकारी गराएँ। अब स्क्रिन सेयर हजुरहरूले गर्नु त। हिमाल सरको कुरा मैले सम्झिरहेको छु सर, अहिले अन्तिममा भए पनि म सेयर गर्छु तपाईँलाई। सर भइहाल्छ। यहाँ पहिले योलाई चाहिँ सकौँ भन्ने लाग्यो। अब हामीबाट गर्दा हुँदैन सर? अब हुन्छ ल गरौँ सर, यसो गरौँ होला सर। अब यो यहाँनिर ल प्रकाश सर च्याट बक्समा नि यो मेरो हैन सर, म स्क्रिन सेयर गर्ने अनुमति पाउन? हुन्छ, स्क्रिन सेयर छ होला, छ सर मेरो रिजल्टबाट त हुँदैन होला नि सर, अब किनभने त्यो अनुसारको मसँग त्यो सर्टिफिकेट छैन। हजुर अभि सरकैबाट गरौँ न, यसैबाट गरौँ अहिलेलाई, भोलि तयार गरौँ हामी, भोलि पर्छ नि। भोलि अङ्गुरा म्यामको चाहिँ प्र्याक्टिकल भयो शनिबारलाई, अङ्गुरा म्यामको फाइल चाहिँ सर के नामको थियो? एउटा प्रकाश सरले, हाम्रो प्रकाश सरले हो कि डेट 22 हैन सर? च्याट बक्समा चाहिँ त्यो हजुर 32 एउटा यो एउटा भयो। हजुर अर्को चाहिँ भनेको चाहिँ मार्कसिट ग्रेड सिट के भन्ने छ, वर्डमै छ त्यो पनि, वर्डको फाइल। म यसलाई मिनिमाइज गरेर राखिरहन्छु। गरिसक्यो कि यो अर्को के नामको छ सर? थोडा पनि सरले पनि गरौ के हामी कसरी रहेछ भनेर। अब वर्डको फाइल यसलाई चाहिँ इनेबल एडिटिङ गर्दिनु सर, यसलाई मैले इनेबल एडिटिङ गर्दिनु एकचोटि, अनि मिनिमाइज गरौँ। यसलाई मिनिमाइज गरेर राख्छु है त सर। हजुर अब अर्को कुन हो? अर्को अब वर्डको फाइल छ, वर्डको फाइल भनेको के नामको फाइल छ भने डब्लु लेखेको होला, ग्रेड सिट तिनीहरु छ नजिकै, ग्रेड सिट भन्ने छ यो हो सर। हजुर त्यही दुईटा कुरा। भेट्यो सर। अब हजुरले यसलाई पनि इनेबल एडिटिङ गर्नु। सर म के मेलिङमा जानु पर्यो नि सर? सर मेलिङमा हैन सर? सर लेभलमा जानु कि नजानु सर? मेलिङबाट स्टार्ट मेलमा जाऊ न सर, लेभलमा। लेभलमै हो। सेलेक्ट रेसिपिएन्टबाट जाँदा पनि हुन्थ्यो र नि अगाडि त? हैन यसो गरौँ, स्टार्ट मैले यहाँ अफ गरेको छु माइक कि म बोलिरहेको थिएँ, सरले पनि सुन्नु भएन ल। स्टार्टमै जाने, त्यहाँ मेल मर्जको लेभलमा क्लिक गर्ने। लेभलमा गइसके सर? गइसक्यो सर। यसलाई चाहिँ ओके गर्नु। ओके गर्नु सर, ओके। 4वटा सर, अब मैले 5वटा बनाउनलाई के गर्नु पर्यो? यो चाहिँ 5-6वटा बनाउनको लागि तपाईँले टेबलै बनाउनु पर्ने हुन्छ। यो टेबल हो, दुईटा हामीले यो ब्रेक गरेको जुन कुरा यहाँ हजुरहरूले देख्दै हुन्छ, यो दुईटा सेल हो, सेलभित्र मात्रै एडिट गर्न सकिन्छ, टेक्स्टभित्र एडिट हुँदैन यो कुराहरू।
त्यसले गर्दा जस्तो नि यहाँ त अब यो A4 साइजको एउटामा 4वटा मार्कसिट बस्यो होइन सर? होइन यो विद्यार्थी थुप्रो हुन्छन्, 50वटा बनाउनु पर्यो भने चाहिँ के गर्नु तपाईँ यहाँनिर? यो चाहिँ कस्तो भने जस्तो हामीले चाहिँ मार्कसिट चाहिँ एउटा A4 साइजमा 2टा आउने गरी, जस्तो 2टा ब्रेक गर्दाखेरि ट्याक्कै 2टा हुने तरिकाले गर्ने हो। अब मार्कसिट सानो हुँदैन, एडमिट कार्ड चाहिँ त्यसरी बनाउने, अस्ति एडमिट कार्ड त्यसरी बनाउनु होला हजुरहरूले होइन। हजुर अब यसलाई चाहिँ के गर्ने भने यसलाई ओके गरिदिने, यो चाहिँ एउटा साइज हामीले निर्धारण मात्रै गरेको, ठ्याक्कै यही हो एक्युरेट यही साइजमा बस्छ भन्ने अनि यसको फर्मुला मात्रै हो। यो गरे पनि हुन्छ नगरे पनि हुन्छ, तर एक्टिभ लेभल हामीलाई त्यहाँ अपडेट लेभल दिँदैन भनेर मात्रै यो सिकाउँदैछु म। यसलाई अन्डु गरिदिने, म गरिसकेँ सर। अब भ्यूमा जानु त हजुरले, त्यहाँ अपडेट लेभल एक्टिभ भएको भने भ्यूमा डबल क्लिक गरिदिँदा तपाईँको त्यहाँ हाइड त्यसलाई चाहिँ मोरमा क्लिक गर्नु त, त्यहाँनिर हाइड फ्लोटिङ पोइन्ट भन्ने अप्सन छ, त्यसलाई टिक हटाइदिनु। अब भनेको मेलिङमै जानु पर्यो, मेलिङमा नगइकन हाम्रो देखाउँदैन, मेलिङ ट्याबमा माथि अनि भ्यूमा हो त्यहाँ। अब चाहिँ अपडेट लेभल एक्टिभ भयो नि, यता राइट साइडमा हेर्नु त भइसक्यो हो। अब अहिले छोडिदिने, अब अपडेटको काम छैन। अब हामीले के गर्नु पर्यो, एक्जिस्टिङ लिस्ट निकाल्नु पर्यो, अहिलेको हाम्रो एक्सेल फाइलको लिस्ट, सेलेक्ट रिसिपिएन्टभित्र जाने। यति गरेपछि अहिलेसम्म हेर्ने त्यहाँ इन्सर्ट मर्ज फिल्ड भनेर एक्टिभली भएको छैन। अब हामी जब एक्जिस्टिङ फिल्डलाई इन्सर्ट गर्छौँ त्यस पछाडि त्यो इन्सर्ट मर्ज फिल्ड चाहिँ एक्टिभ हुन्छ सरी। त्यस पछाडि अब अहिलेकै फाइलमा हामी पुग्नु पर्यो, डेस्कटपमै छ सर, डेस्कटपमै जानु पर्यो। त्यस पछाडि हजुरले डेस्कटपको 32 मेल मर्जी होला सर होइन? हजुर हजुर त्यही हो, एक्सेल फाइल त्यही हो। एक्सेल फाइललाई इन्सर्ट गर्नुपर्छ त्यस्तो अवस्था ओपन गरे सर। हजुर अब सिट 1 छ त्यसैलाई ओके गरिदिने। अब यति गरेपछि मेलिङमै जाने। अहिले हाम्रो मेलिङ माथि हाइड भएर बस्यो, त्यसलाई डबल क्लिक गरौँ। अब यहाँ हजुरहरूले इन्सर्ट फिल्ड भन्ने अप्सन देख्नुहुन्छ, त्यहाँ क्लिक गरेपछि लिस्ट देखिन्छ, अहिलेको लिस्ट सबै। सर यो मेरोमा त त्यो मेलिङको अप्सनहरू नै आउँदैन त। छवि सर एकछिन ल हजुर, मैले एकछिन तपाईँलाई रोक्छु। हजुरले इन्सर्ट गरिदिनु, प्रकाश सरले हजुरले इन्सर्ट गर्दै जानु ल। म 2 मिनट बाहिर निक्लेँ, हजुरले त्यहाँ जे छ त्यो इन्सर्ट गर्दै जानु हुन्छ कर्सर राख्दै। अब जस्तो त्यहाँ थिचेँ, अब के गर्नु पर्यो? अब हजुरले यहाँ मेलिङमा जाने, माथि मेलिङमा जाने, कर्सर त्यहाँ राखेपछि मेलिङमा जाने, मेलिङमै जानुपर्छ नि। यो माथिकोले मलाई गरा, यो के गर्दा हट्छ अरे सर? यो मोरमा जान्छ, त्यहाँ मोरमा राइट साइडको मोरमा गइसकेँ। अब त्यहाँनिर हाइड फ्लोटिङ भिडियो पोइन्ट खै के लेखेछ होला, त्यहाँ सायद त्यही लेखेको छ, हाइड मिटिङ कन्ट्रोल छ, मिटिङ कन्ट्रोल, त्यसलाई टिक गर्नु। त्यो टिक गरेपछि हट्छ। यदि तपाईँले ल्याउनु पर्यो भने भरे फेरि तपाईँले स्केप किबोर्डको स्केप की युज गर्नु भने आउँछ, अहिले ननिकाल्नु होला। अब जानु होला मेलिङमा जानु होला हजुर, डबल क्लिक गर्नु, त्यहाँ मेलिङ बक्स आउँछ। अब इन्सर्ट मर्ज फिल्डमा जाने, इन्सर्ट गरिदिने, त्यहाँ नेमलाई इन्सर्ट गर्ने। त्यो चाहिँ एकदम विचार गरेर गर्नुपर्छ, यो कहाँ के सब्जेक्ट अनुसार अथवा नेम छ त्यसको। यो नेम छ यसमै हो नि हैन सर? हजुर हजुर त्यही हो त्यही हो। किन ल्याउनु त अब यहाँ? अब फेरि रोल नम्बरमा राख्नु पर्यो कर्सरलाई। बस्नु सर, रोल नम्बर यो पनि भयो सर। ठिक छ, अब सबैले यसरी नै इन्सर्ट गर्दै जानु सर। हजुरले इन्सर्ट गर्दै गर्नु ल, म 2 मिनट बाहिर निक्लेँ, त्यसलाई अहिले हुन्छ। जितेन्द्र गुरु कता जानु भने हेल्प गर्नु है प्रकाश सरलाई। यो मेरो चाहिँ माथिको उनी आएन क्या अप्सन, त्यो आयो भने त अलिअलि गर्थेँ होला। छवि सर यो मेलिङ त वर्डमा मात्रै आउँछ है छवि सर? वर्डमा खोल्नु त्यसलाई अनि वर्ड चाहिँ खोल्नु त, वर्ड प्याड खोल्नु, त्यहाँ आउँछ, एक्सेलमा आउँदैन। ल सर पहिले माथिको प्रिभ्यू हेर्नु त भएको छ कि छैन? गुड गुड गुड। म एउटा विषयको चाहिँ कम्ती सक्नु पर्यो। फाइनल ग्रेडलाई के नाममा राखेको छ अब मलाई थाहा नहुन सक्छ है सर, यो होला सायद। हजुर राख्दै जानु न। टोटल हो त्यो। अनि मलाई त थाहा छैन त, आफूले बनाएको हुँदा पो के नाम राखेको छ अब। टोटल हो सर त्यो, टोटल। सिरियल हेर्दा थाहा पाइन्छ नि सर, जस्तो सुरुमा अंग्रेजीको, थ्योरीको, प्रैक्टिकल, टोटल, ग्रेड पॉइंट पुग्यो। अब जानु त सर। अब अंग्रेजीको जीपी खोजौं, ईजीपी
यो ठिक यही होला हो अङ्ग्रेजीको जिपी त्यही हो। अब यतिको भयो भने प्रिभ्यू हेरौँ न त। प्रिभ्यू हेरौँ हुन्छ हुन्छ। लो भएको कुरो बुझ्यो है सर। ठिक छ सर ठिक छ। भयो सर भयो। अब यो यसरी नै त बाँकी गर्ने हो, यो सबै के गरिनु नि हैन सर? हो सर हो त्यही हो। यही हो अब सर। एउटा गर्नु न, एउटा अर्को बिचको 6 नम्बर कुराको इपिएस को कुनै त्यो एउटा पोइन्ट मिलाउनै हुन्छ नि सर, दशमलवदेखि हो त एउटा गरौँ न। यहाँ त डाइरेक्ट भइहाल्यो। ल म आइपुगेँ है। अब कहाँ पुगेको थियो? मैले गरेँ कि सर अब इपिएच को कुनै एउटालाई हेरौँ सर, सबैलाई नहेरौँ, त्यसो गर्दा सबैको पालो यो प्रिभ्यूलाई फेरि अफ गर्नु पर्यो होला नि त। प्रिभ्यूलाई अफ गर्नुपर्छ त्यसलाई। अहिले अफ गर्नु मैले इपिएच को राखेँ। अब इपिएच को यहाँ के नामले छ मलाई थाहा छैन है फेरि यहाँनेरि। अब त्यसको चाहिँ तल अझै तल जानु अझै तल तल सर तल। अझै तल सर त्यो कपी गरेर त्यहाँ हाल्नु। अब आयो एसटीजी एचटीजी वर्ड प्याड खोल्नु त, वर्ड प्याड तल उसमा बटन छ नि तल गएर प्र्याक्टिकल। हजुर हजुर वर्ड प्याड खोल्नु, आफै त्यो वर्ड प्याड खुलेपछि त्यो मेलिङ आइहाल्छ। मेलिङ त आयो कि सर त्यो अहिलेको जुन मार्कसिटलाई कपी गरेर त्यहाँ हाल्नु भनेको? ए अघि त मेलिङ त्यो गर्नु पर्यो। फाइनल ग्रेड को सर यो हो सर एचटीओजी। हजुर हजुर टोटल ग्रेड। अब जीपीए पनि राख्नु हजुरले त्यहाँ। जीपीए पनि राखेर हेरौँ। यही होला सर? हजुर हजुर हो। ल सर अब केही नगरौँ कि हामी टोटल जिपी हेर्न पनि सकिन्छ। टोटललाई पनि जाउँ त तल तल जिपीलाई टोटललाई पनि हेरौँ। त्यहाँ त अरूलाई इन्सर्ट नगरौँ। तल लास्टमा अझै तल सार्नु त्यसको पर्छ हो त्यहाँनिर त्यो लास्टको ग्रेड पोइन्ट एभरेज ल्याएछ नि। हजुर हो त्यहाँनिर जिपी यता लास्टमा त्यसको मुनि ग्रेड पोइन्टको मुनि चाहिँ ग्रेड पोइन्टको सिधा पछाडि हो त्यहाँनिर हो त्यो कोलममा हो। त्यसलाई टोटल पनि निकालेर हेरौँ। टोटलमा पनि त्यहाँनिर पोइन्ट डेसिमल भेल्युमा आउँछ, त्यसलाई पनि हेरौँ। यसको टोटल चाहिँ कहाँ छ सर? अझै अन्तिममा अन्तिममा सबैभन्दा अन्तिममा सारौँ सर अझै तल सारौँ। अझै तल लास्टमा हो त्यही हो जिपी। ल यति गरिसकेपछि अब हामीले त्यही भेल्युलाई कसरी चाहिँ फर्मुला लाउने भन्ने कुरा अरू त सबै रेडी नै छ। अब हजुरले ग्रेड पोइन्ट जिपी ए पछाडिको ठाउँमा कर्सर राख्नु त हजुरलाई म सिकाउँछु। यहाँनिर माथि माथि टपबाटै गर्दा आउन तिनवटैमै गर्नुपर्छ गर्नु। त्यो जिपिए छ नि दुईटा क्लोजिङ ब्र्याकेट छ नि, त्यसको अगाडि ए र त्यो क्लोजिङ ब्र्याकेटको बिचमा होइन प्रिभ्यू हेरौँ न सर एकचोटि, किनभने पछाडि धेरै के सङ्ख्या आएन कि त? आउँछ नि त्यो त आउँछ। ल यहीँबाट गरे पनि त भयो नि सर? होइन हुँदैन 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 हुँदैन। प्रिभ्यू अफ गर्नु त्यहाँ फर्मुला। अब तपाईँ ए को पछाडि त्यो अब कुन ए हो भन्ने कुरै थाहा हुँदैन त्यहाँनिर हो। त्यहाँनिर यो ग्रेटर देनको पछाडि कि अगाडि? अगाडि अगाडि ए र ग्रेटर देनका बिचमा ट्याक्कै कर्सर क्लिक गर्नु। अब अल्ट एफ हो किबोर्डबाट अल्ट एफ हो। एफ हो ए सरी F9 क्यान्सिल है। यसलाई क्यान्सिल गर्नु ल, क्लोज हुन्छ फेरि क्यान्सिल। अल्ट F9 हो। F9 अल्ट एफ हो भने चाहिँ अल्ट F9 हो। अब जिपिए छ नि सर ए को पछाडि कर्सर राख्नु ट्याक्कै। त्यसमा त्यहाँ ग्याप पनि हुनु हुँदैन है त्यसको। यहाँनिर सर एकै पछाडि टच गराएर त्यहाँ त नि सर क्लिक गरिरहेछ नि सर त्यो नि। होइन एकै पछाडि चाहिँ राख्नु त हो। त्यहाँ माथि चाहिँ भयो सर? कर्सर राख्नु त डबल क्लिक गर्नु त्यहाँ बस्छ हो। अब हजुरले भयो ब्याकस्ल्यास भनेको इन्टरको छेउमा छ। इन्टरको छेउको ब्याकस्ल्यास इन्टरको माथि डिभाइडको उल्टो। डिभाइडतिर नगरेर डिभाइडको उल्टोको साइन। होइन सर इन्टरको देखि पछाडि कुन भन्नुभयो सर? इन्टरकै छेउमा छ त्यो जस्तो हामी डिभाइड साइन युज गर्छौँ। ब्याक स्ल्यासको तल छ सर, ब्याक स्पेसको तल। ब्याक स्पेसको तल कहाँ नै छ होला? इन्टरको म्याचतिर इन्टरको ब्याक स्पेसको मुनि इन्टर छ नि। इन्टर म्याचतिर सर इन्टर म्याचतिर सर त्यो प्र लेख्ने के नेपालीमा प्र लेख्ने? त्यो हलन्त तान्ने हो सर, हलन्त बनाउने। हलन्त यस्तो चाहिँ हेर्नु पर्यो। यस्तो जस्तै अक्षरको खुट्टो काटिन्छ नि सिग्नल थिच्नु न सर। त्यो त त्यो अक्षरको खुट्टो ताने त त्यो प्रश्न चिन्ह मुनि छ नि। त्यो चाहिँ होइन, त्यो होइन कि होइन सर, त्यो अर्को चाहिँ त्यसको विपरीत। प्रकाश सर झापातिर खुट्टो तानिएको के
ल झापातिर खिच्ने ओ झापातिर हुन्छ भने प्रकाशको सही हो। यल्लो प्र लेख्ने प्र लेखिसकेर छ अनि त्यहाँबाट अर्को छ हौ सर। अब भन्नु न अब के गर्नु भनेको त्यो प्रेस गर्नु त त्यो की ब्याकस्ल्यास की हो ठीक अहिले ठीक हो। अब ह्याज की अब के की ह्याज की प्रेस गर्नु त त्यो 3 मा छ शिफ्ट 3 थिचेर ओहो मैले डाइरेक्ट थिचे भनेपछि ब्याक गरौँ सर ब्याक गर्नु सँग थिच्नु न सर शिफ्ट थिचेर 3 थिच्ने ल अब कमा अब 0 यो फर्स्ट भेल्यु हाम्रो डेसिमल भन्दा अगाडिको भेल्यु 0 थिच्नु पर्यो 0 थिच्नु त 0 डट अब दुईटा डेसिमल भेल्यु त्यही पछाडि दुईटा मात्रै हाम्रो धेरैलाई नआउने दुईटा थोप्लो हैन सर दुईटा थोप्लो 0 0 ल अब हजुरले यो ह्याज की देखि ब्याक स्पेस देखिको ठ्याक्कै यो 5-6 वटा पोइन्ट अहिले तपाईले टाइप गरेकोलाई कपी गर्नु त्यो तल पनि चाहिन्छ त्यसलाई त्यतिलाई मात्रै सेलेक्ट गर्नु त हजुरले त्यहाँनेरि कर्सर राखेर तलतिर हैन सर कपी गर्नुभयो कपी गरेको छैन भने कपी गर्नु पहिले त्यसलाई सेलेक्ट गर्नु 0 0 डट 0 के अरे कमा ह्याज र ब्ल्याक स्ल्यास जम्मा 6-7 वटा कतिवटा टाइप गर्नुहुन्छ त्यतिलाई सेलेक्ट भकै छ त डाइरेक्ट कपी गरेर हुँदैन हुँदैन त सर तल आउनु त तल ए को पछाडि आइ जस्तै क्लिक गर्नु भएको छैन हतार नगर्नु ल माथि जानु त तपाईँ एमै जानु त त्यही हो त्यसलाई कपी गर्नु पहिले त्यो सबैलाई होइन सर तपाईँले अहिले अन्तिममा टाइप गर्नुभएको छ नि ब्याक स्पेस हजुर हो त्यहाँदेखि त्यो 0 0 जतिवटा भेल्यु तपाईँले इन्सर्ट गर्नुभएको छ अहिले भर्खर त्यतिलाई मात्रै कपी गर्ने किनभने त्यो सबैमा चाहिन्छ त्यहाँ क्लिक गर्नु कर्सर ब्लिङ्क भयो ठाउँसम्म क्लिक गर्नु त एकचोटि कर्सरमा यता क्लिक गरेपछि हट्छ त्यो सेलेक्टेड एरिया अनि तपाईँलाई सजिलो हुन्छ यो ब्याक स्पेस भन्दा के अरे त्यो ह्याज की भन्दा कमा छ कमा भन्दा पछाडि गर्नु होइन तपाईँले चाहिँ ब्याक स्पेसबाट तपाईँले लेख्नु भएको थपेको सबै अहिले जति टेक्स्ट थप्नु पनि त्यतिलाई सेलेक्ट गर्नु हो त्यसलाई सेलेक्ट गर्नु त जति टेक्स्ट थपेको छ त्यो होइन त्यसरी होइन कर्सर ट्याक्कै राख्नु क्लिक गर्नु त त्यहाँनेरि अगाडि हो अब त्यसरी होइन त्यसरी त सबै सेलेक्ट हुन्छ कर्सर मात्रै राख्नु नि कर्सरलाई क्लिक गरेर राख्नु हो त्यहाँ यहाँबाट सजिलो हुन्छ क्या सर हुन्छ कसरी सजिलो हुन्छ हजुरले गर्नु त त्यो सबै चाहिएन फेरि भएन डबल क्लिक गर्नु त सर अनि अडिन्छ डबल क्लिक गर्नु त हो अब आयो अब सबै कपी भयो फेरि सबै सेलेक्ट भयो सर सबै हजुरले एकचोटि हजुरलाई मैले यहाँ एप्रुभ गराएँ ल म यहाँबाट गराएँ अब हुन्छ जस्तो लाग्यो अब गर्नु त हो ठिक छ हो कपी गर्नु भएन त्यो छोडिहाल्नु पर्ने यसो गर्नु न हो त्यहाँ कर्सर राख्नु त म सिकाउँछु तपाईँलाई शिफ्ट र यो राइट एरो छ नि शिफ्ट थिचेर राइट एरो हो त्यहाँ भयो अब छोडिदिनु अब राइटमा क्लिक गर्ने तिनीहरू अब टच गरेर राइट ब्र्याकेट नगर्ने हो कपी गर्नु अब कपी गर्नु राइटमा क्लिक गरेर कपी गरेपछि अब तल आएर त्यही ए को पछाडि थपक्क ए को पछाडि हजुर त्यहाँ पेस्ट गर्नु कन्ट्रोल भी त्यो दुईटा सेलेक्ट गर्नु अगाडिको हट छ सर अघिको हट पनि त्यहाँ पछाडि फेरि कन्ट्रोल जेड गर्नु त एकचोटि कन्ट्रोल जेड एकचोटि तल कन्ट्रोल जेड गर्नु सर हो अब त्यो सेलेक्ट भएकोलाई चाहिँ हटाउनु पहिले त्यो ब्लिङ्किङ मात्रै कर्सर मात्रै देखियोस् त्यो हाइलाइट भइरहेछ नि त अरू चाहिँ डबल क्लिक गर्नु त्यो टेक्स्टभित्र हो त्यहाँनिर डबल क्लिक त्यो हटाउनु सेलेक्टेड एरिया हो अब भित्र हाल्नु कर्सर हो अझ भएन फेरि एरो की चलाउनु न एरो की चलाउनु एरोले गर्दा 3 जान्छ त सर डबल क्लिक गर्नु त्यहाँ भित्र टक्क त्यो एसजीपी चाहिँ हट्नु भएन त्यहाँ पेस्ट गर्दा त्यो पनि भइहाल्छ त सर के मिस्टेक भयो त्यहाँ केही मिस्टेक भएको छैन डबल क्लिक टक्क गर्नु त त्यहाँ हट्छ नि सर त्यहाँनेरि ए को पछाडि डबल क्लिक गर्नु त सिंगल अब यता आउनु त अनि यो एरो के अरे एरो किले सार्नु न सर यता ल हो त्यहाँ पेस्ट किले गरेर पनि दोडै सेलेक्ट हुन्छ अनि ल एरो किले गरे ए ल राइटमा क्लिक गर्नु पेस्ट गर्नु त त्यो एचजीपी ए जान्छ कि जाँदैन त्यो कुरा हेर्न खोजेको त्यो हटाउ भने चाहिँ आउँदैन फेरि त्यहाँनेरि फर्मुला कन्ट्रोल भी पेस्ट गर्नु सर यहाँ कन्ट्रोल भी गरे भने त त्यो एचजीपी गयो भने चाहिँ मिल्दैन एचजीपी बस्छ नि हैन भयो अब अर्को तल डाउन गरौँ अब यहाँ आएर पनि यसको अन्तिममा जीपीए को अन्तिममा अझै तल हो यहाँनिर
यहाँ पनि त्यही कन्ट्रोल भी गरौँ। अब यसलाई बाहिर निक्लिनुको लागि अल्ट F9 नै थिच्नु पर्यो अहिलेको जस्तै। अघि एक्टिभ गरायो, अब डिएक्टिभ गर्नको लागि अल्ट F9 यति गरिसकेपछि माथि सार्नु सर, माथि। अब यसको प्रिभ्यू एकचोटि हेर्नु हजुरले, प्रिभ्यू रिजल्ट के आछ भ्यू मर्ज डाटा भने हो त्यहाँ क्लिक गर्नु त प्रिभ्यू होइन प्रिभ्यूमै क्लिक गर्नु न। भयो नि होइन। अब हजुरले यसलाई प्रिभ्यू अफ गर्नु त एकचोटि। अब यो साइन गर्ने भने कुरा हजुरहरूलाई मैले सिकाएको छु, इन्सर्टको चाहिँ भित्रबाट यो साइन गर्ने भने यो माउसको पोइन्टर मजाले चलाउन सक्यो भने गर्न सकिहाल्यो। यदि भएन भने पनि ठिकै छ, यसलाई तपाईँहरूले स्क्यान गरेर पेस्ट गर्न पनि सक्नुहुन्छ। यो यिनीहरू पेस्ट गरेपछि सबैमा हुन्छ। अब यति गरेपछि अपडेट लेभल गरिदिने यता राइट साइडको, किनभने हामीले उता पिक्चरबाट ल्याउँदा हुन्छ नि सर त्यो साइनलाई। हुन्छ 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 सर, हुन्छ। भयो सर अपडेट लेभल, अपडेट लेभल भयो। अब यहाँ गएर फिनिस्ड मर्ज फिल गरिदिने, एडिट इन्डिभिजुअल डकुमेन्ट्स यसमा गरे हैन सर, हजुर इन्डिभिजुअल डकुमेन्ट्स हजुर। अब ओके गरिदिने। अब सबैमा बस्छ त्यो। हामीसँग 8-10 वटा फाइल छ, त्यो 8-10 वटा फाइल चाहिँ ट्याक्क देखाउँछ त्यसले। मैले त 2-4 जनालाई नै गराउनु पर्ने जस्तो लागेको थियो। यहाँ झन्डै 7 बज्न आँटिसकेको छ। अब प्रकाश सरलाई धेरै धेरै धन्यवाद, हजुरले सफलतापूर्वक सक्नुभयो। अब यसलाई सरलाई अनुरोध पनि गरेँ स्क्रिन सेयरलाई स्टप गरिदिनुको लागि। एकछिन यहीँबाट गरिदिनु सर, हुन्छ यहाँबाट गरिदिन्छु। अब अघि हिमाल सरले भन्दै हुन्थ्यो, हिमाल सर हजुरलाई मैले जुन कुरा अब यहाँ अलिकति थोरै मैले 2 मिनट समय हजुरलाई दिन खोजेँ। तपाईँले पिङ टु डेस्कटप भन्ने कुरा होइन सर? हजुर सर, म दुईटा डिभाइसमा छु, मोबाइलमा हजुरको हेर्दैछु, म आफू ल्यापटपमा प्र्याक्टिस गर्दैछु। भनेपछि हजुरले ओपन गरेको फाइल तल टास्क बारमा छ नि सर? हजुर छ। त्यसलाई राइट माउस क्लिक गर्नु सर। हजुर सर, त्यहाँ पिन टु टास्क बार भन्ने अप्सन क्लोज विन्डोजदेखि माथि हेर्नु त थपक्कै। पिन दिस प्रोग्राम टु टास्क बार, हजुर सर। त्यसलाई टिक गरिदिनु भइहाल्छ। लेफ्ट क्लिक होइन सर? हजुर। अब हेर्नु त, त्यसलाई क्लोज गर्नु, त्यहीँ आएर बसिराखेको हुन्छ त्यो फाइल। थ्याङ्क यू सर, भयो। हस्, हुन्छ सर। त्यस्तो गाह्रो थिएन, तर त्यहाँ मैले एउटा कम्प्लिट गरेर मात्रै हजुरलाई सिकाउन खोजेँ। होइन ठिकै छ सर, त्यो उता खोजिरहन हैरान हुँदा यहीँ तलै भयो भने अलिक सजिलो हुँदो रहेछ भनेर नि। हुन्छ सर। अब सर प्रकाश सरले गरिसक्नु भएको छ। अब त्यसै गरी अरू सर म्याडमहरूलाई पनि मैले अनुरोध गरेँ, किनभने आजको सेसन हामी कम्प्लिटली यो मार्कसिट डिजाइनतिर छौँ। त्यसले गर्दाखेरि फेरि अनुरोध गर्दै स्क्रिन सेयर मलाई पनि आउँछ त्यो हटाउने सामान्य कुरा। मातृका सर, मातृका सर, मातृका चौधरी सर, सुन्दै हुन्छ मेरो आवाज? अनम्युटमा बस्दिनु होला। सुन्नु भएन त मातृका सर? मातृका सर आफै अनम्युट गर्न सक्नुहुन्छ मातृका सर? तो बोल्नु भएन सर? हजुर हजुर सर, मातृका सर सुन्ने सर, हजुरले गर्न खोज्दै हुन्छ है? हजुर हजुर हुन्छ सर, लु ट्राई गरौँ। हामीसँग 2टा फाइल हुनुपर्छ। मैले अघि अलरेडी तपाईँहरूलाई सेन्ड गरेको डेट 32 ओपन गर्नुहोस्। डेट 32 तल छ हो त्यहाँनिर, त्यसलाई डबल क्लिक गर्नुहोस्। त्योदेखि माथिको ग्रेड सिट भन्ने पनि छ वर्डको फाइल, त्यसलाई पनि ओपन गरिराख्नुहोस्। सिट चाहिएको छ नि त सुरुमा त। ठिक छ, यो पनि यसलाई इनाबल एडिटिङ गरेर रेडी भइराख्नुहोस्। यसलाई मिनिमाइज गर्नुहोस् सर, यो हामीलाई ओपन अवस्थामा चाहिन्छ अहिले हेर्नु त्यहाँ। त्यस पछाडि तल ग्रेड सिट हो त्यो हामीले बनाउनु पर्ने डिजाइन गर्ने, वर्डमा तान्नु पर्ने डाटालाई पनि हामी ओपन गरौँ।
अब सरलाई मैले लगभग गरिसक्नु भएको छ, हेरिसक्नु भएको छ। म साइलेन्ट बसेँ, सरकै भोइस रेकर्ड होस् है। हजुरले भन्दै जानु होला है त। मेलिङतिर गएँ म सर, म जाँदैछु। हुन्छ। स्टार्ट मेलमा गएँ, लेभल्समा गएँ। सर लेभल्समा गएपछि यस्तो आयो मेरोमा अघि गरेको। हुन्छ, तपाईँले सबैभन्दा फर्स्टकै लेभल चुज गर्नु माथि। तपाईँको ग्रिड लाइन आएछ, केही फरक पर्दैन। ओके गरौँ। फेरि ओके। अब यस्तो भएको बेला कन्ट्रोल जेड गर्ने अघिल्लो अवस्थामा छ। अब तपाईँले यो ग्रिड लाइन आयो नि सर, यसलाई हटाउँ ल, अलिकति डिस्टर्ब गर्न छ। भ्यूमा जाऊँ त, भ्यूमा माथि तपाईँ भ्यूमा पहिले जान्छ, यता राइट साइडमा ट्याबमा रिभ्यू भ्यू मेलिङ देखियो त्यहाँ भ्यू, त्यहाँ ग्रिड लाइन टिक लागेको छ जस्तो लाग्यो मलाई। हेर्नु त ग्रिड लाइन यहाँनिर रुलरदेखि तल ग्रिड लाइन भन्ने टिक लागेको छ अप्सन, त्यसलाई हटाइदिउँ। त्यसपछि क्लियर देखिन्छ हाम्रो। ल ठिक छ, अब चाहिँ यहाँ तिरिमिरी भयो, म त त्यति गर्न खोज्दै थिएँ। मेलिङमा जाउँ। अब हजुरलाई मैले अपडेट लेभल एक्टिभ गराइदिएको छ। अब सेलेक्ट रिसिपेन्टबाट जाउँ हामी, युज एन्ड एक्जिस्टिङ लिस्ट। अब हजुरले अघि डेस्कटपमै राखेको छ, त्यो डेस्कटपमै क्लिक गर्नु, उतापट्टि माथि लानु, स्क्रोललाई माथि लानु, माथि टपमा लानु, टप अझै लानु, सार्नु माथि, डेस्कटप क्लिक गर्ने। अब हजुरले तल हो त्यहाँ 32 डे ओपन गरिदिने। ओपन कता छ सर? तल ओपन छ। अब यसलाई ओके गरिदिने। हजुर। अब हजुरको भ्यूमा जानु त। यहाँ मेरोमा त छोपिरहेछ, के छ तपाईँकोमा त्यहाँ डिस्टर्ब भइरहेछ होला। भ्यूमा जाउँ, भ्यू होइन मेलिङमा जाउँ, मेलिङमा जाउँ। अब हजुरले त्यस पछाडि अब इन्सर्ट गर्ने फिल्ड आयो। इन्सर्ट गर्नुको लागि नेम, स्टुडेन्ट नेमको अगाडि कर्सर राख्ने, अनि भ्यालुलाई इन्सर्ट गर्दै जानु। मर्ज फिल्ड होइन सर? हजुर, नेमको अगाडि राख्नु पर्यो। हजुर, इन्सर्ट मर्ज फिल्ड नेममा इन्सर्ट गर्नु पर्यो। अब सेक्सनमा जानु पर्यो। दुईटा मात्रै गरौँ सर, अरू नगरौँ। त्यहाँ सेक्सनमा गरौँ। अब लास्टको एकैचोटि हामी प्र्याक्टिकल गर्दैछौँ धेरैजनाले, अब त्यसले गर्दाखेरि समय अभाव हुनसक्छ। सबै इन्सर्ट गर्नु, सेक्सनमा जानु पर्यो। ओके गरौँ। ओके, क्लोज सर। अब दुईटा आएछ, त्यसलाई ब्याक स्पेस गरेर एउटालाई हटाइदिउँ न, डबल प्रिन्ट हुन्छ भरे। ब्याक स्पेस थिच्नु त हो, अब नथिच्नु होला फेरि। अब हजुरले एकैचोटि एउटा मात्रै मार्क्स, जस्तो त्यहाँनिर आएर चाहिँ कम्पलसरी नेपालीको मार्क्स मात्रै इन्ट्री गर्नु, अरू केही नगर्नु हो। त्यहाँनिर कम्पलसरी नेपाली, त्यहाँ कर्सर राख्नु त थ्योरीमा। अब जानु इन्सर्टमा जानु, अनि त्यो दुईटा मार्क्सलाई मात्रै हेरौँ, अनि जिपिए हेरौँ। त्यसो गर्दाखेरि छोटो समयमा गर्न सकिन्छ। इन्सर्ट फिल्ड हजुरले अब त्यहाँनिर भनेको नेपालीको हो त। हजुर, अब पछाडि प्र्याक्टिकल मार्क्स पनि त्यसलाई इन्सर्ट गरौँ। क्लिक गरौँ। हजुर, ग्रेड पोइन्ट पनि गरौँ। अब मिस्टेक भयो होइन, एकै ठाउँमा इन्सर्ट भयो। ब्याक स्पेस गरौँ, ब्याक स्पेस युज गरौँ। हो, अब यता राइट साइडमा सारौँ त्यसलाई। हो त्यो कुराहरू एकदम विचार गर्नुपर्छ सर। हामीले हतार गरेर गर्नु हुँदैन यो कुरा चाहिँ। अब एकैचोटि लास्टमा जिपिएमा आउँछ तल, त्यसको जिपिए हो त्यो राइट साइडमा, तल राइट साइडमा, त्यसको ग्रेड पोइन्टको तल, जिपिएको राइट साइडको माथि ग्रेड पोइन्टको तल, त्यो पोइन्टमा तल भनेको ग्रेड पोइन्टको सबैभन्दा अन्तिम सेलमा क्लिक गर्नु। ग्रेड पोइन्टको अन्तिम सेल भनेको जिपिए हो क्या सर? जिपिएको सिधा अलिक माथि, मास्टर सेल, माथिको तल हो, त्यसमा टोटल हो नि त त्यो हाम्रो। त्यहाँ क्लिक गर्नु,
त्यो टोटल पनि हेरौँ, माथि जान्छ फेरि टोटल पनि छ, लास्टमा छ सबै छ। सबैभन्दा अन्तिममा स्क्रोलिङ गर्नु माउसमा हुन्छ भने, नभए तल आउनु, अझै तल आउनु, अझै तल, डाउन एरो थिच्दा पनि भयो, डाउन एरो तल, अझै तल, हो त्यहाँनिर हो, आउनु हो, जिपिए लेखेको ठाउँमा क्लिक गर्नु। त्यो होइन सर, प्रेजेन्ट डेट भयो। हजुर, त्यो अगाडिकोलाई चाहिँ हटाइदिनु ल, माथि कर्सर लानु त, हो त्यहाँनिर, हो त्यहाँनिर ब्याक स्पेस गरिदिनु त्यसलाई क्लिक गरेर, त्यसलाई होइन त्यहाँ मास्टरलाई चाहिँ त्यही जान्छ फेरि, हो त्यहाँ क्लिक गर्नु, हो त्यहाँ क्लिक गर्नु हो। अब ब्याक स्पेस थिच्नु जान्छ, ब्याक स्पेस हो भयो ल। अब यति गरिसकेपछि हजुरले अब फर्मुला त्यही हाम्रो अघिकै त्यही डेसिमल भेल्यु चाहिँ गाह्रो हो, त्यसलाई अलिकति सजिलो त्यही सर मैले नबुझेको त्यही हो कि सर, त्यो बडा गाह्रो लाग्यो मलाई त्यो। अब तपाईँले के गर्नु भने सर, त्यो पिए लेखेको छ नि माथि, पिए त्यहाँनिर कर्सर राख्नु त, पिए को र यता एङ्गुलर ब्र्याकेटको माथिबाटै गरौँ न, मास्लै हो त्यहीँबाट पनि गर्दा हुन्छ ल। अल्ट F9 थिच्ने किबोर्डबाट, अल्ट F9 के पो आज सर? यसलाई स्केप थिच्नु त। तपाईँ ल्यापटपमा हुन्छ सर? हजुर हजुर। त्यसमा फङ्सन की युज गर्नुपर्ने छ, FN सही छ, FN पनि थिच्ने, अल्ट पनि थिच्ने, F9 पनि थिच्ने, FN अल्ट F9 एकैचोटि हो। अब आउँछ, अब हजुरले त्यहाँनिर माथि नै एकै पछाडि गए पनि भयो, मास्टर सेलमा हो, त्यसमा तल ए छ नि तल, हो त्यहाँनिर राइट साइडमा कर्सर राख्नु, पछाडि कर्सर राख्नु सर। हजुर, ब्र्याकेट अगाडि हो ठ्याक्कै कर्सर राख्नु। अब राइट क्लिक पर्दैन, अब त्यहाँ आफै लेख्ने हो। त्यहाँनिर हजुरले ब्याक स्ल्यास अघि हजुर डिस्कसन भइसकेको छ सर, सिफ्ट दिएर सिफ्ट थिच्नु पर्दैन, डाइरेक्ट ब्याक स्ल्यास थिच्नु त आउँछ। त्यो ए को अगाडि स्पेस रह्यो कि त्यसलाई स्पेस राख्नु हुँदैन है त, त्यसले अहिले भरे फेरि बुझ्दैन। ब्याक स्पेस थिच्नु एकचोटि हो। अब जानु, अब त्यो ब्याक स्पेसको पछाडि, अब यो कता राखौँ, यो कर्सर 3 हुन्छ, त्यो ब्याक स्पेस पछाडि हो त्यहाँनिर, यो पछाडि राइट एरो, किबोर्डको राइट एरो चलाउनु सजिलो हुन्छ, त्यसो भए राइटतिर जानुहुन्छ। अब के गर्नु सर? त्यहाँ राइट एरो हजुरले किबोर्डको राइट एरो थिच्नु न हो। अब त्यहाँनिर ह्याच की भनेको सिफ्ट 3 हजुर, कमा दिने, अब 0 डट डेसिमल भेल्यु, डट फुल स्टप 0 अब यो तपाईँले थपेको कुरालाई मात्रै सेलेक्ट गर्नु छ, तलको सेलमा पनि जान्छ, यसलाई सेलेक्ट गर्नु त। अहिले जति तपाईँले लेख्नुभयो नि अहिले थपेको त्यति भागलाई सेलेक्ट गर्नु, कपी गर्नु छ, त्यसलाई कपी गरेर तल होइन सबै सेलेक्ट हुन्छ। अहिले त सबै सेलेक्ट भएको अवस्था छ कि हजुरले के गर्नु भने सेलेक्ट गर्नको लागि चाहिँ त्यो ए को पछाडिको ए पछाडिको भागलाई सेलेक्ट गर्नु पर्यो तलसम्म, क्लिक गर्दा पनि त्यहाँ सेलेक्ट हट्छ। क्लिक गर्नु हजुरले गर्नु, यहाँदेखि हो त्यहाँ त्यो हो त आयो भने चाहिँ हुँदैन, त्यसले सबै सेललाई सेलेक्ट गर्छ, त्यसले होइन हो त्यहाँनिर कर्सर चाहिँ आउनु पर्यो, हो त्यहाँ कर्सरलाई क्लिक गर्नु, ठ्याक्कै बिस्तारै तपाईँले हतार गर्नु भने चाहिँ सबै सेलेक्ट हुन्छ, त्यो ब्र्याकेटलाई छुवाउनु हुँदैन, सेलेक्ट गर्नु होसियारपूर्वक तरिकाले बिस्तारै गर्नु हो, एक एकवटा आउनु बिस्तारै नछोड्नु, कर्सर नछोड्नु। यो बरु तल यी लेख्दा भइहाल्छ सर, अहिलेको लागि छिटो हुन्छ। लु यसो गरौँ, तलै लेखौँ, सही कुरा ढिलो हुनेछ, त्यहाँ कपी हुँदा ढिलो हुन्छ। तल आउनु त तल्लो सेलमा पनि जिपिए को टोटल त ल्याउनु पर्यो नि त, त्यसलाई डाउन गर्नु, डाउन की थिच्दै आउनु न, किबोर्डको डाउन एरो आउनु तल आउनु, तल्लो सेलमा पनि त्यहाँ एडिट गर्नुपर्छ, हो त्यहाँ सार्नु हो। अब त्यहाँनिर जिपिए को पछाडि पनि, जिपिए लेखेको ठाउँको पछाडि पनि त्यही लेख्नु, टाइप गर्नु, हजुर जिपिए को पछाडि
जे लेख्नुभयो त्यही लेख्नु पर्यो। ब्याकस्ल्यास अनि ह्यास शिफ्ट 3 कमा 0 पोइन्ट दुईटा 0। अब योबाट बाहिर निक्लिनको लागि चाहिँ फेरि F9 नै थिच्ने, Alt F9 है सर। त्यसो गरेर चाहिँ हाम्रो हजुर हैन फंक्सन ALT अनि F9 नि सर। हजुरको त त्यही छ साँच्चै। किन सर मेरोमा त्यो फरक किन भयो सर? त्यो फंक्सन की एक्टिभ गर्नको लागि FN थिच्नै पर्छ हजुरको किबोर्डमा। त्यो ल्यापटपमा प्राय त्यही हुन्छ फंक्सन। ल्यापटप भएकोले सर। यदि किबोर्ड म चाहिँ किबोर्डै युज गरिरहेको छु ल्यापटप भए तापनि। अब यसको प्रिभ्यू हेर्न सक्नुहुन्छ सरले त्यहाँनिर। मेलिङमा जान्छ हजुर, मेलिङमा प्रिभ्यू भन्ने हो, त्यहाँनिर क्लिक गर्नु। अब त्यहाँ डेसिमल भ्यालु दुईटा मात्रै शो गर्छ। 265 2.65 कसरी आयो त त्यहाँ? एभरेज त टोटल भएर आउनु पर्ने हो हैन? एभरेज निकाल्यो त्यसले, ठिक छ। अब अरू पोइन्टलाई अहिले हेरौँला, त्यो एउटा सिंगल भएर त्यसरी आयो होला। अब फिनिश टु मर्ज हैन, अपडेट सरी अपडेट लेभल यता राइट साइडमा त्यहाँ अपडेट लेभल गरिदिनु। अब यति गरेर चाहिँ फिनिश टु अलमा जाने। फिनिश मर्ज सरी मर्जमा हजुर आउँदैछ भात हजुर माथिकै अप्सन ओके गरिदिनु। ओके गरिदिनु। आको सर? आयो धन्यवाद सर। सार्नु त सर अलिकति सबै सार्नु त। तपाईँको डकुमेन्ट्सको यो पहिलो हाम्रो नेपालीको मात्रै देखाउँछ यसले चाहिँ। हामीले नेपाली मात्रै लगायौँ। के सार्नु भन्नु सर? पेज स्क्रोलिङ गर्नु न, तल सार्नु न पेजलाई। स्क्रोलिङ गर्न आयो नि हेर्नु सर? आयो सर। ल धन्यवाद सरलाई धेरै धेरै। मातृका सरलाई धन्यवाद। गर्नुभन्दा अगाडि सर त्यो एउटै पानामा ल्याउँदा कसो त मातृका सर? त्यहाँ त दुईटामा आयो नि, एउटै मार्कसिट एउटै ग्रेड सिट एउटैमा आउँछ नि त पेजमा हैन? त्यसको लागि नि हजुर ठिकै छ सर, आएछ। सरी सर, आयो हेरे आउँछ। ल त अरू सरहरूले म्याडमहरूले पनि स्क्रिन सेयर गर्नु त। दुर्भाग्य यहाँ माथि आँखामा जुटो छ, के गर्नु? कोही तलमा चाहिँ किन? हजुर हजुर सर यो अघि अङ्कुरा म्यामले पठाउनु भएको फाइल नि मेरोमा अर्कै के देखाउँछ त? डाउनलोड भएन म्याम? डाउनलोड भएको छ तर स्पष्ट आएकै छैन। एकपल्ट हेरिदिनुहोस् न सर। हुन्छ त देखाउनु त। त्यो अर्कै फन्टमा बनाएको रहेछ कि त्यसले गर्दाखेरि त्यस्तो देखाएको। कुन फन्टमा बनाउनु भएको छ म्याडमले? प्रीतिको थियो होला कि सर, यता आउँदा बिग्रियो, त्यसलाई पिडिएफ बनाएको थिएन होला अनि बिग्रियो। हजुरसँग चाहिँ नेपाली फन्ट इन्स्टल गर्नुभयो कि भएन? अस्ति फन्ट इन्स्टल गर्न सिकाएको थियौँ हामीले। यदि त्यो फन्ट यहाँ सबै नेपाली फन्ट छ, फन्टासी हिमाली सर, फन्टासी हिमाली छैन भने त्यो आउँदैन। यहाँ देखाइरहेको छ माथि फन्टासी हिमालीमै टाइप भएको छ यो सबै। अब यो फन्टासी हिमाली चाहिँ हजुरले डाउनलोड गर्नु पर्यो। डाउनलोड गर्नको लागि अस्ति हामीले एउटा लिङ्क दिएको छ, त्यो लिङ्कमा छ फन्टासी हिमाली फन्ट। त्यहाँबाट डाउनलोड गरेर त्यसलाई इन्स्टल गर्नु। म्याम फन्टासी हिमाली हजुरकोमा डाउनलोड गर्नु अनि मात्रै यो क्लियर आउँछ। रिता म्याम बुझ्नुभयो कुरा हजुरले? रिता म्याम माइक अन गर्नु त, अनम्युट हुनु। रिता म्याम
हजुर सर हजुरले क्लियर कुरा के बुझ्नु पर्यो भने हजुरसँग फन्टाइस हिमाली हो त्यहाँ देखाउँदै हुन्छ नि, त्यो फन्ट छैन। त्यो फन्ट हजुरले डाउनलोड गरेर इन्स्टल गरिसकेपछि मात्रै यो अङ्गुरा मेमले पठाएको फाइल चाहिँ सो त जस्तो थियो त्यस्तै खुल्छ है त। त्यो तपाईँसँग फन्ट नभएको कारणले यसले लिएन। कसरी डाउनलोड गर्ने? अस्ति गर्न खोजेको नि भएन। डाउनलोड गर्ने अप्सन यो अब अहिले चाहिँ हामीले दोस्रो तेस्रो दिन नै पढेका थियौँ डाउनलोड गर्नेतिर। सरहरूसँग त्यहाँ नजिकै सरहरू हुन्छ भने आइडिया सेयरिङ गरौँ, त्यहाँ मेमलाई पनि सजीकरण गरिदिउँ। यहाँ अहिले गर्दाखेरि ठ्याक्कै अब हामी अर्कै टपिकमा छौँ। मेमलाई मैले आश्वासन दिने कुरा चाहिँ अब यो पछाडि अहिले हामी फेसबुकमा जोड्यौँ भने पनि सजिलो हुन्छ। म त्यहाँबाट हजुरलाई सिकाउँछु पनि। सर ग्रुपमा जोडिनु भएको छैन सर? म ग्रुपमा छु त्यहाँ ग्रुपमा मेसेज गरौँ त्यहाँबाट। हाम्रो ग्रुपमा हजुर आइसिटी इटरी होइन सर? हो त्यहाँ केही छन् भने सरले त्यहाँ हालिदिनु भयो भने हुन्छ। हुन्छ अब मेमले त्यहाँनिर क्वेसन राख्नु भने म स्क्रिन सेयर त्यहीँबाट गरेर गर्न सक्छु। हुन्छ सर। हुन्छ बुद्धि सर। हजुर सर। अब सरहरू म्याडमहरूलाई केही त्यस्ता समस्या छन् भने पुनः हजुरले एकचोटि अनुरोध गरौँ, र यदि छैनन् र यस्तै हो भने लगभग हामीले यसको प्र्याक्टिकल क्लासहरू 2 जना सरहरूबाट पनि हेऱ्यौँ र त्यस्ता कन्फ्युजन छन् भने अब हामी प्र्याक्टिस गर्छौँ नि सर, अनि कस्तो हुन्छ? सबैभन्दा मुख्य कुरो चाहिँ अङ्गुरा म्यामले हामीलाई एउटा दिनुभएको छ मार्क लेजर होइन, यो आधारभूत तहको लागि एकदम इम्पोर्टेन्ट हो र त्यसलाई हामीले मेल मर्ज गर्न सक्यौँ भने हामीलाई त्यो राम्रो हुन्छ। यसका लागि चाहिँ मार्कसिटको नमुना, त्यसलाई कस्तो मार्कसिट चाहिएला एउटा नमुना हाम्रा केही सरहरू, हाम्रो प्रशिक्षार्थी साथीहरू हुनुहुन्छ, जितेन्द्र सरहरू, प्रकाश सरहरू म देखिरहेको छु, उहाँहरूले एउटा केही नमुनाहरू भोलि ल्याएर च्याटमा राखिदिनु हुन्छ कि भन्ने आश पनि गरेको छु। र त्यो मार्क लेजरलाई कसरी के अरे यसमा मेल मर्ज गर्ने भन्ने कुरा शनिबार चाहिँ, अनि त्यो मार्कसिटमा चाहिँ छलफल गर्न सजिलो हुन्छ होला होइन अभि सर? हजुर हजुर। त्यति गर्न सकियो भने हामीलाई समस्या त्यही हो सर। त्यही खासै भनेको मार्क लेजर कसरी बनाउने, मार्क लेजरमा त्यो के अरे मेल मर्ज मार्कसिटमा कसरी गर्ने, यी समस्याहरू हुन् र अझ आधारभूत तहको चाहिँ समस्या बढी छ, त्यसमा लाग्न सक्यो भने हुन्छ। सर शनिबार पनि यही टाइम हो? होइन शनिबार के छ सर? अभि सर कति बजे फुर्सद हुन्छ? म त्यो ग्रुपमा मेसेज गर्छु ल सर। म एक्ज्याक्ट यही समय भन्न सकिनँ, हामी दिउँसो पनि जोडिन सक्छौँ। बिहान त एक्जाम छ सर, 12 को एक्जाम छ सर। त्यसो भने खाना खाइसके पछाडिको समय 11 बजेदेखिको समय हेरौँ न सर, त्यसो गर्दा सजिलो हुन्छ। हुन्छ हुन्छ। अल्छी लाग्छ, निन्द्रा लाग्छ भने अलिक पछाडि गरौँ, होइन भने ठ्याक्कै खाना खाइसके पछाडि 11 बजेको हुन्छ। 11 बजे ठिकै हुन्छ होला सर। अब बिहानको परीक्षा सकेर ठिक्क आइपुगेका हुन्छौँ। हजुर हजुर। भोलि शुक्रबारको लागि सर? होइन शनिबारको लागि सर, एक्स्ट्रा समय। एक्स्ट्रा त्यही अहिलेको मेल मर्ज गर्ने, आधारभूत तहको एउटा मार्क लेजर चाहिँ बनाएर त्यसलाई मेल मर्ज गर्ने, मार्क लेजरै पनि बनाउने, ती कुराहरू के सकिन्छ? हजुर सर। हजुर हजुर। बुद्धि सर। हजुर सर। हामी ट्राई गर्छौँ। हाम्रो भिडियो पाउन सकिन्छ नि? कहिलेको सर? हिजो। हिजोको मैले रेकर्ड गरेको छु सर, मैले अपलोड पनि गरिसकेँ, म उपलब्ध गराउँछु। अभि सरले गर्नुहुन्छ कि भनेर मैले रोकेको थिएँ, अब मै गरिदिन्छु। होइन सरले रेकर्ड गरिराख्नु भएको थियो, मैले चाहिँ त्यहाँ छवि सरहरूले पनि पठाइराख्नु भएको कारणले गर्दाखेरि त्यही एउटै कुरा हो हुन चाहिँ। अनि हुन्छ सर। त्यहाँ आइराखेको भिडियो त्यही हेर्दा पनि भएन भने यही रेकर्ड हामीले नै पढेकै रेकर्डै चाहिँ पठाउनु पर्यो भने म पठाउँछु सर। त्यसै गरौँ। अभि सरको भिडियो चाहिँ आएको छैन सर? मेरो छैन होला, सायदै मैले ग्रुपमा हालेकै छुइनँ। अब म यसो गर्छु, हिजो र आजको म अथवा बुद्धि सरले हाले पनि भयो, नभए म व्यस्तता भएरै हो, मैले भिडियो बनाउन भ्याइरहेको छैन। अब सरहरूलाई अलिक व्यस्त छ भने सरको स्वीकृति पायो भने, किनभने सरहरूको प्रोपर्टी हो यो होइन, युट्युबमा हाल्नु पर्ने हुन्छ सरहरूले भनेर मात्रै हो। न म स्वीकृति पाएँ भने हालिदिन्छु सर। हुन्छ सर, हुन्छ, केही फरक पर्दैन यो अब। हुन्छ सर। हुन्छ सर, म सरको यो भिडियो 2 दिनको हिजो र आजको म भरे 10 बजेसम्ममा हालिदिन्छु। र यति भन्दै आजको यो 32 दिनको कार्यशाला मैले यहीँ अन्त्य गरेको जानकारी गराउँदै सम्पूर्ण उपस्थित सर म्याडमहरूलाई हार्दिक अनुरोध गर्दै म नमस्कार गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। हस्, नमस्कार सर। ल, आज 32औं दिनको यो प्रशिक्षण कार्यक्रम सरले सफलताका साथ सम्पन्न गरिदिनु भएकोमा अभि सरलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण सहभागी सर म्यामहरूलाई पनि
धन्यवाद सहित आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद सर।